This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, नेपाटप सब ठिकठाक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला यस अर्थ पनि विशेष छ कि अहिले सर्वाधिक चर्चित, हाम्रा लागि त विवादित होइन, कालापानी, लिपुलेक र लिम्पिया धुराको नक्सा नेपाल सरकारले सार्वजनिक गर्यो। खासमा 1962 मा भएको के थियो, त्यति बेलाका दुर्लभ मात्रै जिउँदा साक्षी जो भोक्ता र साक्षी पनि हुनुहुन्छ, त्यति बेला जति बेला भारतीय सेना कालापानीमा बसेका थिए त्यो समयमा नेपालको गृहमन्त्री रहनुभएका विश्वबन्धु थापासँग संवाद गर्न उहाँकै निवासमा आइपुगेका छौँ। विश्वबन्धु थापा 22-23 वर्षको उमेरमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुभएको थियो, 29-30 वर्षको उमेरमा महामन्त्री हुनुभएको थियो। उहाँ त्यति बेला 2017 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो, गाउँ फर्का अभियानको अध्यक्ष हुनुभयो। त्यसैले त्यो अहिले 93 वर्षको उमेरमा पनि उत्तिकै स्मृतिका साथ, उत्तिकै ताजा तरोजका साथ त्यो विषयलाई विवरणात्मक रूपमा प्रस्तुत गर्ने ल्याकत राख्नुहुन्छ। आजको यो श्रृङ्खला चाहिँ सकेसम्म यो संवादभन्दा पनि एकलाप नै होस्, म प्रश्न उठाउँछु, प्रसङ्ग उठाउँछु, उहाँबाट सविस्तार होस्, विषयान्तर भयो, अलि लामो भयो भने मात्रै बिचमा त्यसलाई पुनरावृत्ति नहोस् भनेर मात्रै बिचमा रोक्छु, नत्र भने यो संवादभन्दा एकलाप नै होस्। स्वागत छ यहाँलाई। धन्यवाद। भेट्न इच्छा गर्नुभयो, धेरै दिनपछि भेट भयो हाम्रो, र सम्झा कुरा म तपाईँलाई भनौँला। होइन, सबभन्दा सुरुको प्रसङ्गबाटै जाउँ। जति बेला 1962 मा भारत र चीन बिचमा युद्ध भयो, नेपालको पूर्वी क्षेत्रमा, नेपालको पूर्वोत्तर क्षेत्र भनौँ न, त्यति बेला त एउटा मात्रै राज्य थियो भारतको, आसाम। त्यो आसामको आसपासमा भएको युद्धको विवरण तपाईँले कसरी स्मृति गर्नुहुन्छ, त्यताबाट जाउँ। त्यो प्रकरण यो कालापानीसँग जोडिन्छ। हेर्नुहोस्, वास्तवमा चाइना र इन्डियाको यो क्षेत्रमा चाउलाई र नेहरूले गर्दाखेरि चाहिँ मित्रता राम्रै थियो, र त्यो मित्रताले गर्दाखेरि त्यो तिब्बतमा बिस्तारै चाइनिजहरू प्रवेश गर्दै पनि थिए, किनकि वेस्टर्न पावरले तिब्बतलाई फिराख्न खोजे पनि त्यसमा वेस्टर्न पावरलाई यिनीहरूले हेल्प गर्छ भन्ने लाग्दैन त्यहाँ। त्यसले गर्दा चाउलाको दोस्ती पनि कायम थियो। तर अकस्मात त्यहाँ वार भयो। वार भन्ने धेरै कारण त मलाई थाहा छैन, तर एउटा त्यो बेलाको अध्ययनले के देखाउँछ भनेदेखि त्यहाँ ग्याङ अफ फोर बढिरहेका थिए, मौसमकै नजिकै तिनीहरूले चाउलालाई कमजोर बनाए। चाउलाकै एउटा माओ त्से तुङ भन्दा पनि माओ त्से तुङकै श्रीमतीको सेरोफेरोमा भनौँ न, होइन, ग्याङ अफ फोर भनेको माओ त्से तुङको श्रीमतीको लिडरसिपमा तिनजना थिए। त्यसको नामै ग्याङ अफ फोर, त्यो म बुझौँ। पछि त झन्डै माओ त्से तुङलाई पनि अप्ठ्यारो तिनीहरूले पार्न खोजेको थियो नि। अप्ठ्यारो त उनीहरूले कामले पार्न खोज्या हो, निकाल्न खोजेको त होइन। त्यो ल्याकत त कहाँ राख्थे र? तर चाउलाले चाहिँ निकाल्न खोजेको थियो उनीहरूले। माओ त्से तुङले चाहिँ त्यो हुँदैन भनेपछि चाहिँ चुप लागेपछि, र चाउलाको जो सेक्रेटरीहरू, जुनियर मन्त्रीहरू थिए त्यसलाई निकालिदिए। अब त्यो वार पछि चाहिँ नेहरूलाई सक जस्तो भयो, किनभनेदेखि त्यत्रो पत्याएको अन्तर्राष्ट्रिय पनि चाउलाको रूपको नामी दोस्ती थियो, र उनको रक्षा मन्त्री जो थियो नेहरूको, कृष्ण मेनन, उनी चाहिँ युएनमा लामो भाषण गर्नेमा प्रख्यात थियो। उनी राम्रै बोल्थे पनि, र त्यही बेला म युएनमा पनि गएको छु, म काङ्ग्रेसको प्रतिनिधि भएर। त्यो बेलामा क्रुसेभसँग ती भेट भएको पनि हो नि, निकिता क्रुसेभसँग। त्यस कारणले त्यस्तो बेलामा यहाँ वार हुँदाखेरि चाहिँ त्यसको असर त अन्तर्राष्ट्रिय नै हुने भयो। तर चाइनिजले आफ्नै मनले वार गरे, आफ्नै मनले बन्द गरे पनि त धेरै आसामको भूभागमा तलसम्म आयो उनीहरू। तलसम्म आउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि इन्डियाको कमजोरी थाहा भयो कि इन्डियाको त्यो डिफेन्स चाहिँ कमजोर छ भनेर। त वास्तवमा इन्डियाको डिफेन्स कमजोर त किन देखियो भनेदेखि चाहिँ इन्डिया चाहिँ ढुक्क थियो कि चाइनाले हामीलाई एट्याक गर्दैन भन्ने, र पाकिस्तानको छेउछाउमा उनीहरू चाहिँ बढ्ता
लगाएका थिए। त्यो त्यसको असर रक्षा मन्त्री त निकाले नेहरूले र आफै जिम्मा लिए त्यो मन्त्रालय। तर इन्डियालाई सक चाहिँ भयो। त्यही सकको कारण हो नेहरू पछि बिरामी पनि परे र सायद त्यसपछि त उनी रिकभरै गरेनन्। हो, थलिए थलिएर उनको डेथै भयो त्यसपछि। त्यही अन्तिम बेलामा उनले त्यो एउटा चिठी चाहिँ लेखे, जुन कुरा चाहिँ म तपाईँ चर्चा भयो भने मैले चाहिँ वास्तवमा किनकि म चाहिँ डेफिनेटली 1965 चाहिँ म छैन त्यो मन्त्रीमण्डलमा। त्यति बेला त तपाईँ गृहमन्त्री हटेर राष्ट्रिय पञ्चायत हट्दा पनि तर के हुन्छ भनेदेखि हेर्नुहोस्, हामी पञ्चायतका केही टप मान्छेहरू थियौँ जो जहाँ बसे पनि त्यसको डिसिसन दिएर सबै रहन्थ्यो। र म एज ए गाउँपालिकाको अध्यक्ष पनि अथवा एज ए राष्ट्रपतिको अध्यक्ष पनि मेरो सम्बन्ध चाहिँ राजासँग नजिकै नै थियो। र गाउँपालिकाको अध्यक्ष हुँदाखेरि पनि राजाको टप कमिटीमा म बस्थेँ, किन मेरो प्रोटोकल चाहिँ आफ्टर प्राइम मिनिस्टर जति थियो त्यो मेरो प्रोटोकल। र फर्स्ट चेयरम्यान जो हुन्थ्यो हाउसको त्यो मभन्दा पछि हुन्थ्यो फेरि। यस कारणले मेरो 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 त्यो गभर्मेन्टल स्टेटस कायम थियो गाउँको अध्यक्ष हुँदाखेरि पनि। राष्ट्रपति अध्यक्ष हुँदै नै भयो, त्यहाँ पनि थियो त्यो। अब अर्को यसमा इन्ट्रेस्टिङ कुरा के छ भने नेपाललाई आफूतिर तान्न हो वा केले हो, यहाँ कुनै बेलामा विशाल नेपाल भन्ने एउटा मुभमेन्ट चल्यो। हेर्दाखेरि चाहिँ नेपालीले गए जस्तो देखिन्छ त्यो, तर त्यो वास्तवमा गरेको चाहिँ रले हो, भारतीय जासुसी संस्थाको। किनभनेदेखि चाहिँ यो नेपाल, सिक्किम र भुटानको एउटा लाइन छ, त्यो सबै सीमा मिल्छ तिनीहरूको। दार्जिलिङ अलिक तलतिर पर्छ। तिनवटा ठाउँमा राजा पनि थिए। त यी राजाहरूले मिलेर काश्मीर भएको भए काश्मीर पनि जोड्ने थिए यिनीहरूले। काश्मीर त अब इन्डियाको पार्ट भइसकेको थियो। यो बाँकीको लागि चाहिँ यिनीहरूले विशाल नेपाल बनाएर इन्डियालाई घेर्ने यस्तो चाइनासँग कुरा उठाए भनेर हल्ला गरिदियो। फेरि यहाँ छोटकरीमा भन्दा के छ भनेदेखि चाहिँ त्यो विशाल नेपाललाई उनीहरूले आफ्नो बनाएनन्, नेपालीकै राष्ट्रवादीहरूले गरेको आन्दोलन हो भने जस्तो पारे। र त्यहाँ भुटानको राजा पनि यहाँ आयो, सिक्किमको राजा पनि आयो, राजाको उसमा आयो नि, र के कुरा गरे भन्ने भयो। त्यो बेलामा फेरि हाम्रो त्यो शान्ति क्षेत्रको कुरा पनि उठाएको थियो। गर्दाखेरि नेपालले चाहिँ आफ्नो इन्डिपेन्डेन्ट लाइन लिन थाल्यो भने जस्तो कुरा पनि गरे यिनीहरूले। यिनीहरूलाई कस्तो थियो भनेदेखि चाहिँ एउटा हुन्छ नि त्यो स्वतन्त्र भए पनि मेरो अन्डरमा छ भने जस्तो नि देखाउनु खोजेको थियो। अब त्यो चाहिँ हामी अलिक फ्री हुनु खोज्दै थियौँ र बिपी पनि त्यस्तै माइन्डको मान्छे हुनुहुन्थ्यो अलिकति पहिले। त्यसले गर्दा उहाँको पनि चौमिला जस्तो दोस्ती भयो भनेर मेरोसँग अलिकति टाढा भयो। राजा मैले त कोही भएन, झन् टाढा भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो अनि त्यही बेलामा अब नेहरूले त्यो पोइन्टमा यस्तो छ मान्छे आएर बसेको छ भनेर भने। अब वास्तवमा त्यो कुरा के छ भने अब मानसरोवर त्यहाँ नजिकै पर्छ र मानसरोवर चाहिँ अहिले चिनको वेस्टर्न पोइन्टपट्टि पऱ्यो भनौँ न। त्यो झगडा चाहिँ भएको थियो पूर्वीय तर्फमा, यो पश्चिमपट्टि पऱ्यो। पश्चिममा चाइना चाहिँ केही कमजोर पनि छ त्यो मुस्लिमले गर्दाखेरि। पृथकतावादको त्यहाँ जगजगीपट्टि रुसको पनि जति फ्री भए स्टेटहरू ती सब मुस्लिमहरू तिनीहरू हुन्। त मुस्लिमवाद त्यहाँ बढ्ता छ त्यहाँ। र तिब्बतको पनि त्यो वेस्टर्न फ्रन्टमा उति बलियो छैन अहिले चाइनाको चाहिँ ऊ। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्रन्टमा मलाई चाहिँ चाइनाले एट्याक गऱ्यो भने तान्नु गाह्रो पर्छ भने दिल्लीलाई लाग्यो होला भन्छु म। किनभने उनीहरूले त्यसै बेला नै पिछुवागढमा त्यो त उति खुला ठाउँ थिएन नि। अब नेपाल कस्तो थियो तपाईँलाई थाहै छ त्यो पहिले हेर्नुहोस्। हामीले नेपालमा मान्छेहरू हाम्रै पुर्खाहरू भन्नु पऱ्यो मामुली कुरा खोज्नको लागि चाहिँ इन्डिया जानु पर्थ्यो लिनको लागि, नुन तेल मटर तेल यस्ता फलाम फिस्लाम लिनको लागि। त भनेदेखि त्यो उनको पनि त्यस्तै एरिया हो, इन्डियाको पनि बडो विकास एरिया भएको थिएन। त त्यहाँपछि मिलिट्रीले त्यो एरिया लियो र यो अहिलेको त्यो कालापानी पनि मिलिट्रीले लिएको हो। त्यहाँदेखि उनीहरूको अध्ययन चाहिँ मिलिट्री पोइन्टले हुन थाल्यो। त्यो
भन्न खोजेको त्यो काली नदीभन्दा पूर्वपट्टिको भूभाग जो नेपालमा पर्दथ्यो सन् 1816को सुगौली सन्धिले नै त्यसलाई एसोर गरिसकेको थियो। त्यो भूभागमा चाहिँ अब यस्तो खुला ठाउँ पनि चाहिने रहेछ। त्यो ठाउँ जो रणनीतिक रूपमा पनि महत्त्वपूर्ण छ, चिनियाहरू आयो भने त्यसलाई रोक्न पनि सकिन्छ भन्ने प्रयोजनबाट नेहरूले अथवा उनका अध्येताहरू भनौँ के भनौँ विज्ञहरूले त्यो ठाउँलाई उपयुक्त ठर्याए पश्चात यहाँ बस्ने भन्दा त्यहाँका सीमाविदहरू पनि होलान्, ए त्यो त काली नदी पूर्व पर्छ, त्यो त नेपाललाई सोध्नुपर्छ भनेर भने। त्योभन्दा पनि इन्ट्रेस्ट कुरा के छ भन्ने हेर्नुहोस्, त्यहाँ वार पूर्व उता वार भइसकेपछि सायद त्यस दरमियानमा हिमालको टोटल बेल्टमा मिलिट्रीहरू फैलिया थिए, भन्नु कोही भारतीय फैलिया थिए। त्यो त हामीसँग थाहा हुँदैन। ती विड्रो गरे तिनीहरूले पछि, बुझ्नु होइन। विड्रो गर्दाखेरि त राम्रो राम्रो ठाउँ हेरेर बस्नु पऱ्यो नि। त्यो राम्रो राम्रो ठाउँ हेर्दै गर्दाखेरि नेपालको कालोपानी पनि देखियो। किन पिथौरागढसँग त्यो रोड आउँथ्यो नि, अलिपुर बद्रिकेट आउँछ, फेरि त्यो उत्तराखण्ड बनाएको थियो नि, यो उत्तर प्रदेशको एरिया। उत्तर प्रदेशै थियो, अस्ति 2002मा त बनायो उत्तराखण्ड। देहरादुन त्यति थिएन। त्यस कारणले त्यस्तो बेलामा नेहरूले त्यहाँ यसरी त्यहाँ पहिले हाम्रा माथि लेखा मान्छेहरू त्यो हिउँबाट परेपछि तल आएर बस्थ्यो। त्यहाँ तिनीहरू खर्क सर्क बाउँथे। त्यस्तै ठाउँमा मिलिट्री आएर बस्यो। त्यति बेला नेपाल सरकारलाई अभिलेख थिएन, जानकारी थिएन कति आउने भन्ने। नेपाल सरकारलाई आफ्नै जिल्लाको बारेमा थाहा थिएन। छोड्नुहोस् न, त्यति बेला त 33वटा जिल्ला थिए होइन? 32वटा जिल्ला थियो। 32वटा 75 बाइदिए मैले हो। यो सबै बोर्डर जति समुदायहरूको त्यो अध्यक्ष मै थिएँ सबैको। खैर त्यो कालापानीकै कुरा आउँ। त कालापानीमा कुरा गर्दाखेरि चाहिँ त्यो धेरै भित्र कुरा नजाउँ हामीहरू, होइन जानु पनि पर्छ नि, प्रसङ्ग आयो कुरा चाहिँ के बुझ्छु भनेदेखि चाहिँ नेहरूले हाम्रो जग्गा हो भनेर नै त्यो राजा चिठी लेख्नुपर्छ, नभए किन लेख्ने। उनले इन्डियामा कुनै काम गर्दाखेरि त राजा चिठी लेख्दैनन् नि। तर कालापानीको लागि किन लेखे त भन्दाखेरि चाहिँ त्यो महाकाली पूर्व पर्छ भनेर। के भनेर लेखे राजा महेन्द्रलाई नेहरूले चिठी? चिठीको बदलु थाहा छैन, हेर्नुहोस्। त्यही पनि राजाले तपाईँहरूलाई सुनाउँदाखेरि ए नेहरूले कालापानीमा मागा चाहिँ के दिने कि नदिने भनेर सोधे। पोलिसी कुरा हो त। त्यो पनि मैले सोध्नु पर्दैन हामीलाई। त्यो वास्तवमा एउटा कर्सी हो। हामी टप थियो त्यसले थाहा भएको, हामीले नभए के थाहा हुन्थ्यो। जति अहिले तपाईँले त्यति महत्त्व हामीले दिए पनि थिएन। हाम्रै जुम्लाको कर्णालीको महत्त्व थियो तपाईँलाई छोड्नु। त्यत्रो एरिया चाहिँ कर्णाली एरिया होइन। कसलाई थाहा थियो कर्णाली कहाँ छ भनेर? हुम्ला कहाँ छ कसलाई थाहा थियो? त्यस कारणले बाबा जुन ठाउँमा चाहिँ तलतिर झर्न नि गाह्रो थियो, माथि जाँदा कोही छोड्नुहोस् न। त्यो भोजपुरमा म पैदल हिँडेर गएको छु उहाँसम्म, ताप्लेजुङसम्म। मलाई 4 दिन लाग्यो होला। होइन, नागरिकका रूपमा थाहा पाउनु नपाउनु एउटा कुरा हो, तर राज्यका रूपमा नेपाल राज्यका रूपमा त यो अहिलेको कुरा होइन नि। एकीकृत नेपाल भएको पनि 1825मा एकीकृत भयो विक्रम सम्वतमा। त्योभन्दा पुरानो हो नेपालको सेना। त्यसैले कम्तीमा सीमा यति हो, यति सरहद हो, यो आफूले चर्चिएको ठाउँ हो, मैले शासन गर्ने ठाउँ यति हो भन्ने शासकलाई, सेनालाई, राज्य संयन्त्रलाई त थाहा भइहाल्थ्यो नि, हुनु पनि पर्थ्यो नि। जसलाई जे कुरा थाहा हुन्छ त्यो 30 सीमित भएर बस्नु। सबै त्यो बोकेर हिँड्दैन नि। जस्तो अहिले मैले गभर्मेन्टमा मन्त्री भएँ, मेरो मन्त्रालय हुन्छ होइन। त्यो मन्त्रालयको पोलिसी कुरा पनि थाहा हुन्छ। डिटेलको कुरा त फाइल हेर्नुपर्छ नि, फेरि थाहा हुँदैन नि। त्यस्तै अब अर्को मन्त्रालयको कुरा त मलाई थाहा हुँदैन नि फेरि, किन्तु त्यो इन्टरफियर भइहाल्छ नि। फेरि प्रधानमन्त्रीमा चाहिँ अलिकति थाहा हुन्छ, जो प्रधानमन्त्री हुन्छ उसलाई थाहा हुन्छ कि पोलिसी म्याटर त पनि। अरू जहाँसम्म थाहा पाउने कुरा मैले तपाईँलाई अघि नै भनिहालेँ नि। नेपालमा कतिवटा जिल्ला छ भन्ने कुरा पनि अहिले धेरै नेपाललाई थाहा छैन अहिलेसम्म पनि। सुन्नुहोस् न, नाम भन्नुहोस् त सबैलाई। त्यो त सामान्य जनताको कुरा नेपालीको मात्रै होइन, त्यो त अमेरिकामा योभन्दा कम थाहा पाउँछ। मैले तपाईँलाई पहिलेका मान्छे कुरा गरेको मैले होइन। सर्वे 1994मा अमेरिकामा विश्वकप फुटबल भइरहेको थियो। त्यहाँ कति अमेरिकीलाई थाहा छ भन्ने एउटा सर्वेक्षणमा 25%लाई अमेरिकामा विश्वकप हुँदैछ भन्ने थाहा थिएन। त्यो पत्रको कुरा गरौँ न। त्यो पत्र कहीँ अभिलेखित छ? नेहरूले महेन्द्रलाई त्यो कालापानी भूभागमा महेन्द्रलाई लेखेको कुरा चाहिँ अभिलेखित छ। अब राजा महेन्द्र पनि गइसके, नाइटीको धेरै गए पनि त राज्यको अविच्छिन्न उत्तराधिकार त हुन्छ नि त। त्यति महत्त्वपूर्ण पत्र आउने कुरा भएन। त्यो राजा महेन्द्रले कि पठाउनु पर्छ फर्म अफिसमा, कि चाहिँ राजा महेन्द्रकै उसो हुनुपर्छ होइन।
त त्यो नेगेटिभकोमा चाहिँ त्यसका लिने पनि अहिले छन् गभर्मेन्टमै छन् तिनीहरू उनीहरूलाई थाहा हुन्छ मलाई थाहा छैन। अब जहाँसम्म त्यसको प्रमाणित कुरा त राजा महेन्द्रले पछि योगदान खनाल थिए एम्बेसडर दिल्लीमा भारतमा, उनलाई चाहिँ तिमीले त्यहाँ बुझेर के गर्ने भनेपछि उसलाई पनि सोधे। उनीसँग दिनु नै बेस हुन्छ, नेहरू जस्तो व्यक्तित्वले मागेपछि अहिले दुःख पराएको बेला छ, नेहरू बिरामी पनि छन्, निगाह भए बेस हुन्छ भनेर खबर गरेपछि उनले उसो तिमी लेभलमा सही गर भनेर थ्रु हाम्रो मन्त्री नै भन्यो होला राजाले। किन्तु 1965-67 को कुरा हो त, त्यहाँसम्म छैन गभर्मेन्टमा। यसो डिटेलमा हामी जाने काम पनि छैन। फेरि बताएकोमा तपाईँले अहिले जति महत्त्व दिनुभएको छ त्यो त्यति महत्त्व थिएन, बुझ्नु भएन? थिएन, तर आज त महत्त्व आयो नि त। आज महत्त्व आयो त्यो बेला कुरा भनेको तपाईँले कसरी छ भन्ने त। त्यो बेला हुम्ला थियो, तपाईँ थाहा थियो हुम्ला भन्ने? त्यो पहिलो के अरे नेहरूले महेन्द्रलाई पठाएको भनिएको त्यो पत्र सायद महेन्द्रले अरूलाई नभने पनि त्यति बेलाको प्रधानमन्त्रीलाई भने होला, तपाईँहरूलाई त सुनाएछन्, प्रधानमन्त्री भन्यो होला। अनि उनका छोरालाई भनेको वीरेन्द्रलाई त पक्कै सुनाए, त्यस पछाडि उनी राजालाई। जरुरी छैन, वीरेन्द्र पढ्दैछ, पछि त सुनाउनु परेन, पछि राजा हुने भएपछि। कोही जरुरी छैन। किन छैन? राज्यको अविच्छिन्न उत्तराधिकारलाई त्यत्रो आफ्नो भूमि अर्कोलाई दिएको छ केही समयका लागि, उसलाई अप्ठ्यारो पर्यो भनेर, त्यो त किन नसुनाउनु र? हेर्नुहोस्, त्यस्तो कुरा चाहिँ लाग्छ मलाई। त्यो अहिले त्यो सेकेन्ड वारपछि नेटोको ठुल्ठुलो पावरको जापानमा जर्मनीमा मिलिट्री क्याम्पै छ बढी त्यो ठाउँमा मिलिट्री क्याम्प छ भने हरेक प्रधानमन्त्री भन्दै हिँड्छ र भन्दैन। त्यहाँ आफ्नो ठाउँमा छ भइहाल्यो नि, त्यो डकुमेन्टबाट थाहा पाइहालिन्छ नि, त्यो भन्दै हिँड्दैन। ठिकै छ, ल भनौँ नभनौँ अर्को कुरा होला, त्यो डकुमेन्टेड कुरा त नारायण त होला त मलाई के थाहा त, तपाईँ त्यसले म ए बाबा, हाम्रो संवादबाट कम्तीमा सरकारका मान्छेहरूले नेगोसिएसन गर्न एउटा महत्त्वपूर्ण कडी होस् भनेर थाहा पाउनु भनेर एउटा रेफरेन्स होस् भनेर सोधेको तपाईँलाई। त्यसको लागि मलाई सोध्ने होइन, म त पञ्चायत व्यवस्थामा रहने अरूको धेरै भयो। तपाईँले क्ल्यु त दिन सक्नुहुन्छ नि त, यसरी संवादबाट थियो पक्कै हुनसक्छ, राखेका हुन सक्छन् खोज भनेर। राखेका कुरा म कसरी थाहा पाउँछु? राखेका नराखेका चिया दिए बा यिनीहरूले च्याथ्यो कि अलि च्याथ्यो कि नेगेटिभमा कहाँ छ त्यो त मलाई थाहा हुँदैन। छन चाहिँ थियो तर त्यो राजाले हामीले सुनाएको चाहिँ हो, पछि खनालले एग्रिमेन्ट गरेर पनि हो। त्यहाँ खनालको एग्रिमेन्ट त होला, त्यसो भए राजदूतका रूपमा उहाँ होला, त्यो कि परराष्ट्रमा होला कि इन्डियाको डकुमेन्टमा होला कि खनालजी होला, जे होस् त्यो छ। यो बडा महत्त्वपूर्ण सन्दर्भ हो। अर्को त्यो अनौपचारिक कुरा हो, त्यो छ छैन नारायण खोज्दा भेटिएला। दोस्रो चाहिँ राजाले यदुनाथ खनाल त बडा कुशाग्र कुटनीतिज्ञ थिए, यसो भन्दैछन् नेहरूले के गर्ने भन्दा केही समयलाई ल ठिकै छ दिनुहोस् भनेर भनेपछि ल तिमी नै एग्रिमेन्ट गर भनेर यताबाट नेपालको तर्फबाट भारतका लागि नेपाली राजदूत यदुनाथ खनालले हस्ताक्षर गरे र भारतका तर्फबाट त्यहाँको विदेश मन्त्रालयले कुनै पदाधिकारीले गर्यो होला। त्यो अभिलेख त लेटर अफ एक्सचेन्ज हुन्छ, नेपाली पक्षसँग पनि होला, भारतीय पक्षसँग पनि होला। अब त्यहाँभन्दा अगाडि बढौँ। भन्नुहोस् के मलाई चाइनाले बोलाएको मेरो डेलिगेसनलाई, करिब 15 लिएर तिमी आऊ भनेर। तपाईँ के हुनुहुन्थ्यो त्यति बेला? म अध्यक्ष थिएँ राष्ट्रिय पञ्चायतको अध्यक्ष। म गृहमन्त्रीमा राजीनामा त्योभन्दा पछाडि रहेछ, त्यसो भए त अगाडि होइन पछाडि नै हो त्यो घटनाभन्दा पछाडि, किनभने त्यो घटना पञ्चायत चुनाव सिद्धिएपछि मलाई पञ्चायत मन्त्री पनि मै थिएँ, गृहमन्त्री पनि मै थिएँ, बस 5वटा पोर्टफोलियो थियो, शिक्षा मन्त्री पनि मै थिएँ, राष्ट्रिय निर्वाचन मन्त्रालय मन्त्री पनि मै थिएँ। मलाई मन्त्रीबाट बस्नु मन लागेन, जे आफै कहाँ होस्। अनि मैले भने सरकार म चाहिँ अब धेरै काम गर्नु पऱ्यो मैले बिचमा, आई फिल टायर्ड, रेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ होइन उसो भए तिमी अध्यक्ष भएर जाऊ भनेर मलाई अध्यक्ष बनाएर पठाएँ। त्यो चुनाव हुन्थ्यो त्यहाँ, म हाउसमा चुनिएर आएको हुँ, यो 15 नम्बर क्षेत्र भन्छ चितवनमा। अनि त्यो सिपुरसम्म थियो हाम्रो क्षेत्र चितवनको चाहिँ, यो भक्तपुर इटोडा त्यसैमा थियो। अनि त्यहाँ अध्यक्ष भनेर राष्ट्रपतिको त्यो अध्यक्ष नाताले मलाई मास्टर चुते भन्ने चाहिँ थर्ड मान्ने हुनु, प्रेसिडेन्ट पछि चेयरम्यान, त्यो चेयरम्यान पछि प्राइम मिनिस्टर पछि चुते। उनले मलाई बोलाए, उनको निम्तामा म गएँ यहाँबाट र हामीलाई उसले भिआइपी ट्रिटमेन्टै दिए। त्यही भिआइपी ट्रिटमेन्ट दिएको बेलामा हाम्रो पार्टीमा चौमिला त रेगुलर नै आउँथे, मसँग तुमसँग चाहिँ बेगसभामा भेट भयो। त्यही हो। त्यही त के कुरा गर्नुभयो जो देशका लागि पनि सुन्नु कुरा हुन्छ। हेर्नुहोस्, टपमा धेरै सिरियस कुरा हुँदैन, बुझ्नु भएन?
सिरियस कुरा चाहिँ काम गर्ने काम गर्छन् त त्यसमा स्वीकृति दिने मात्रै काम हुन्छ म सन्धि लिएर कुनै सन्धिलाई गएको पनि होइन म एउटा गुडविल मिसन हो मेरो चाहिँ चाइनाले बोलायो हामीहरू गयौँ इन्डियाले बोलाएको इन्डिया पनि जान्थ्यो होला इन्डिया बोलाएन म उता गएँ म किन इन्डियनको आँखामा म चाहिँ एन्टी इन्डियन थिएँ फेरि त्यो गृहमन्त्री हुँदाखेरि धेरै कुरा भएको छ त्यहाँ त्यो तपाईँले पढ्नुभयो थाहा तपाईँको भाषामा पढ्नु कि चाहिँ बडो एन्टी इन्डियन भाषा थियो मेरो तुवामा किनभने अब म गृहमन्त्री थिएँ उनीहरू चाहिँ यता गरिरहेको थियो त्यो गाली गर्ने भएँ मैले त्यसरी धेरै गाली गरिदिएको थिएँ मैले उनीहरूलाई त्यस कारणले उनीहरू मलाई एन्टी इन्डियन नै भन्न ठान्थे त्यो उनले मलाई बोलाएन चाइनाले बोलायो म चाइना गएँ र मलाई मात्रै बोलाएन प्रतिनिधिमण्डललाई बोलाएको थियो 2 जहाजै दिएको थियो हामीलाई त्यहाँ चाइना घुम्नुको लागि भएर हामी घुम्यौँ पनि हेरेर आयौँ चाइना फेरि विकास के गयो भएर फ्रेन्डसिप चाहिँ कायम भयो त्यसले गर्दाखेरि चाइनालाई त्यो कुरा त्यहाँ संवादका क्रममा त्यो कुरा उठ्ने नै उठ्यो अनि यो कुरा थाहा छ तिमीहरूको भारतसँग एक प्रकारको सम्बन्ध छ त्यसैले केही समयलाई बस्न दिएको थाहा छ ठिकै छ होइन त्यो तपाईँ त्यो बिचको कुरा पनि भन्नुभयो लु भन्नु नि त कुरा के हो भनेदेखि चाहिँ यो मेरो अकस्मात माओसोतुङसँग भेट भयो किन माओसोतुङसँग भेट भयो उनीहरूले त्यसलाई दिन्छ क्या भिआइपी ट्रिटमेन्ट दिन्छ त्यसलाई अब यु आर भेरी लकी टुडे माओसोतुङ विल मिट यु भन्यो अनि भेट्दाखेरि चाहिँ यसै गफ भयो गफमा मैले के भने भनेदेखि चाहिँ हाम्रो इन्डियासँगको पुरानो ट्रिटीले गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरू त्यहाँ भर्ती हुनैपर्छ त्यहाँ र भर्ती भएपछि चाहिँ जब वार हुन्छ फ्रन्टमा हाम्रो नेपालीले नै अगाडि सार्छ उनीहरूले तिमीसँग आसाममा वार भयो केही नेपालीहरू थुनिया छन् त्यो थुनिया नेपालीलाई गिभ ए गुड ट्रिटमेन्ट तिनीहरूलाई भनेर मैले भने अनि माओसोतुङले यो त अब सब कथा हुने नि चाइनिजमा के कुरा गरे अब मान्छेहरूसँग र अनि मलाई के भने भनेदेखि चाहिँ तिमीलाई हामीले राम्ररी राखेको छ डोन्ट वरी अब तिमीहरूको केही ठुलो पर्व पनि आयो दसैँ थियो नजिकै दसैँमा पहिले गएको म आयो तिनीहरू सबै त्यो व्यवस्था हुन्छ त्यो चिन्ता नगर र नेपाली गीत गाएर बजाएर भएका छन् त्यहाँ गोर्खालीहरू र तिमी चाहन्छौ नेपालीले चाह्यो भनेदेखि चाहिँ आजभन्दा 50 वर्षपछि लासामा जेल पुग्छ नेपालले चाह्यो भने त्यसलाई म काठमाडौँ पुष्पमा पनि जा भन्नु होला तर त्योभन्दा पहिले त हामी तिमीलाई धेरै गर्न सक्दैनौँ नि किनकि यहाँबाट कुनै माल बोकेर गयो भनेर त्यो पेट्रोलै त्यसले खान्छ त्यो गाडीले सबै त्यस कारणले त्यो धेरै महँगो पर्छ तिमीहरूलाई रेल बन्न देऊ रेल बनेपछि हाम्रो बलले जान्छ त्योभन्दा पहिले तिम्रो इन्डियासँगको डिपेन्डेन्स त कायमै रहन्छ त्यस कारणले तिमीले दोस्ती कायम गर्नुपर्छ र यो यसले हामीलाई केही फरक पर्दैन भनेर माया भने अनि मैले फेरि भने हामी ठुलो कन्ट्रीको बिचमा छौँ हेर्नु तपाईँ र इन्डियाको बिचमा झगडा तपाईँहरूको हुन्छ दुःख हामीले पाउँला भन्ने डर हुन्छ हामीलाई त्यस कारणले हाम्रो एरियामा झगडा नगर्नुहोस् है भनेपछि उसले भने तिमी सानो पनि छैनौ हामी ठुलो पनि छैनौ तिमीलाई लग्जमा थाहा छ भने सोधेँ थाहा छ भने मैले धनी भएपछि सब ठुलो हुन्छ सम्पन्न हुनुपर्छ अब जहाँसम्म ठुलो सानो तिमीले हामीलाई बुद्ध दियौ हामी तिमीलाई के दिएको छ र त्यो त्यो यहाँ हाम्रो थियो नि केही त्यो आर्टिस्ट अर्नीको दियौ यहाँ हेर कति उसले बाहिदिएको छ हामीलाई तिमी हामीलाई अर्नीको र बुद्ध दिने मान्छे चाहिँ सानो हामी ठुलो हुन्छौ तिमी त डायमन्ड हो हिरा हामी ढुङ्गो ठुलो भएर के हुन्छ र भनेर हामीले उल्टो ढाप दिए हामीले पछि दग्ग पनि पऱ्यो हेर यही कुरा हामीले इन्डियालाई भने भए इन्डियाले हामीले चाहिँ ठिक कुरा आफ्नै भन्थे भएर भन्दै थिए त्यस कारण यो त डिप्लोमेसी हेर्नुहोस् मिठो कुरा बोल्नै पर्छ चाइनिजहरू मिठो कुरा बोल्नलाई पासै छन् त्यो राम्रै खुवाए राम्रै पाले र उनीहरू चाहिँ यस्ता पाहुनाहरू गयो भनेदेखि माया गऱ्यो भने दही जस्तो पाल्छन् त्यो त त्यति बेलाको संवादमा कति अर्थपूर्ण कुरा गरेर छन् माओ त्से-तुङले त्यो 1965-66 कुरा खण्डै छैन त्यही त मैले त्यसलाई कुरा हो मैले अझ इलाबरेट गर्न खोजेँ कि त्यति बेला तिमीहरू अहिलेसम्म त तिमीहरूको डिपेन्डेन्सी भारतसँगै छ तर अबको 50 वर्ष पश्चात त्यति बेला केही गर्न सकिन्छ जति बेला लासामा रेल आउँछ अहिले त लासाभन्दा अझै एउटा सिगाथीसम्म रेल आइसक्यो
त्यो प्रक्षेपण त उनले त्यति बेलै गरे रहेछ नि त 1965 लासामा मैले त्यो हिसाब गरेको थिएँ 50 वर्षमा पुगेको थियो रेल लासामा मैले भने पनि मान्छेहरूलाई यहाँ मलाई बस्नु 50 वर्ष भएको थियो मैले त्यो लुगा चाहिँ त्यही बेला लेखाइ पनि थियो मैले आर्टिकलहरूमा पनि यसो भने मासपति भने भनेर त्यस कारणले दे आर करेक्ट द्याट वे अब तपाईँ आफै विषयमा आउनुहोस् न तपाईँको विषय के भनेदेखि चाहिँ पछिपट्टिको गयो होइन महाकालीको अघि रिसाउनु भयो अनि त्यस पछाडि अब अहिले भर्खर महाकालीको किन तपाईँ भने कि महाकालीको विषय बहुत सिम्पल छ कि हाम्रो त्यो हामी वास्तवमा कुमाउ गढवालसँग झगडा भएको हाम्रो त्यो बेलामा इन्डिया भन्ने थिएन दिल्ली आफ्नो ठाउँमा थियो इन्डिया भन्ने चाहिँ थिएन क्या त्यो इन्डियामा त वास्तवमा अङ्ग्रेजहरू आएर चाहिँ अलिक ठुलो बनाएर इन्डिया सिन्डिया के भने उनीहरूले इस्ट इन्डिया कम्पनी भने त्यस पछाडि नै होइन त्यो त्यसको नाम जे थियो आफ्नो ठाउँमा थियो पन्जाबमा बेग्लै राज्य थियो वहाँ महाराष्ट्रमा बेग्लै राज्य थियो शिवाजी थियो दक्षिणमा फ्रेन्चहरू इन्डिया थियो टिपू सुल्तान पनि थियो त्यहाँ बङ्गालतिर बेग्लै थिए आसाममा बेग्लै थियो राज्य इन्डिया विभाजित थियो बुझ्दैमा त्यो बेलामा जस्तो युरोपमा धेरै राज्य थिए त्यस्तै इन्डियामा पनि धेरै राज्य थिए इन्डिपेन्डेन्ट राज्य थियो त्यो कोही थिएन त्यस्तो बेलामा हामीले चाहिँ उत्तरपट्टिको त्यो कुमाउ र गढवालसँग हाम्रो झगडा हो हाम्रो कुमाउ र गढवालको हामीले लियौँ र माथि रणजित पन्जाबमा चाहिँ गएर हाम्रो झगडा भयो कि त्यो काँडाको छ नि झगडा जहाँ हाम्रो मान्छे शहीद भए त्यो त्यहीँ भएको हो त्यो पन्जाबमा छेउमा हुँदाखेरि चाहिँ त्यस कारणले हाम्रो त्यो एरिया हामीले ल्याएको थियौँ र पछि ब्रिटिस बढ्दै आयो ब्रिटिस बढ्ने बेलामा भीमसेन थापाको के योजना भयो भनेदेखि चाहिँ यो अङ्ग्रेज त बनिया जात हो यो व्यापार गर्न आएको छ यहाँ र दक्षिणबाट टिपू सुल्तानले ठेल्दैछ उता शिवाजीले पनि महाराष्ट्रमा ठेल्दैछन् यता रणजितले पनि ठेल्दैछ यता हामीले पनि ठेल्यौँ भनेदेखि चाहिँ हामीलाई दक्षिणतिर गेट पनि हुन्छ र अङ्ग्रेज निकाल्न सकिन्छ भन्ने दाउले उनी अङ्ग्रेजसँग लड्न तयार भए हामी त माथि हिमाल एरियामा बढेका थियौँ त्यसमा अनि उनकै काका अमरसिंह थापा हुन् उनले के सुझाव दिए भनेदेखि हेर पहिले यिनीहरू डिभाइडेड थिए उनीहरूसँग पनि हतियार मामुली हतियार हो हामीसँग पनि मामुली हतियार हो हाम्रो मामुली हतियार उनको मामुली हतियार हुँदा हामी बलिया भयौँ यो अङ्ग्रेजसँग चाहिँ बारुद पनि छ बन्दुक क्या र टिपू सुल्तान माया पश्चिममा छ त्यो त्यसमा जुवा खेला जस्तो हुन्छ कि तपाईँले चाहिँ सुगौली सन्धिको पृष्ठभूमि बताउँदै हुनुहुन्छ झगडा नगरौँ भनेर भनेको थिएँ झगडा भयो हामीले दुईवटामा त जित्यौँ पनि दुईवटा त्यो हार्यौँ पनि त्यो पापाको मन्त्री पनि जितेकै हो यहाँ त्यहाँ पनि जितेकै हो उता काङ्डामा हामी हार्यौँ र त्यसले गर्दाखेरि चाहिँ अङ्ग्रेजलाई पनि के चित्त बुझ्यो भनेदेखि चाहिँ नेपालीसँग लड्नुभन्दा यो जङ्गली जातसँग सम्झौता गरेर बस्नु बेस हुन्छ कि भन्ने उनको पनि मनमा पऱ्यो होला हामीलाई पनि अब योसँग लड्नु बेकार जस्तो सकिँदैन भन्ने पऱ्यो होला जसको नतिजा सुगौल सन्धि भयो सुगौल सन्धिमा तराईको बेल्ट चाहिँ अङ्ग्रेजले ल्याएको थियो हामीसँग सुरुमा र माथि पहाड चाहिँ छोडिदियो पहाड उसलाई हिँड्न गाह्रो थियो अहिले मात्रै सहिले देखिया हो त्यो त गाह्रो छ नि त अङ्ग्रेज चाहिँ माथि आउन पाएनन् त्यसले गर्दाखेरि नआउन पाएको बेस भएन किनभनेदेखि चाहिँ यदि अङ्ग्रेज मैले त्यसमा एउटा अलिकति तथ्य थपौँ मितिसहित तपाईँले भने जस्तो त्यो विक्रम सम्मतमा भन्ने हो भने 1872मा सुगौली सन्धि भयो सनमा भन्दा 1816मा 1872को 10 महिना पश्चात सुरुमा त उनीहरूले तराई पनि कब्जामा गरेका थिए कोशीदेखि गण्डकीसम्मको भूभागको तराई नि 10 महिना पछाडि चाहिँ नेपालको राजाको एकदमै दिल दुखो चित्त दुखो त्यसैले फिर्ता देऊ भनेर अर्को एउटा समझदारी भएर फिर्ता दिए अनि दोस्रो चरणमा चाहिँ विक्रम सम्मत 1914मा लखनऊ विद्रोह भयो लखनऊको विद्रोहमा आफै जङ्गबहादुरले फौज पठाइदिए अनि त्यसको पुरस्कार स्वरूप बाँके बर्दिया कैलाली कञ्चनपुर 4वटा नयाँ जिल्ला दिए त्यस पछाडि नयाँ मुलुक भनेर पनि भन्छौँ अझ त्यसभन्दा पनि पछाडि विक्रम सम्मत 1980मा चन्द्र शमशेर स्मृतिन भएको बेलामा अर्को एउटा सन्धि भयो हो त्यो सन्धिले चाहिँ वास्तवमा नेपाल र ग्रेट ब्रिटेन बिचमा मैत्री सम्बन्ध द्वैत सम्बन्ध स्थापित भएको थियो अनि त्यसले त्यसभन्दा अघिको सन्धि
स्वीकार पत्र र कबुलियतलाई सदार गरेको थियो। त्यसैले सुगौली सन्धि मात्रै होइन, हामीले बिर्सन नहुने चाहिँ विक्रम सम्वत 1872 को सुगौली सन्धि, त्यसको 10 महिना पछाडि 1873 भएको कोशीदेखि गण्डकी नदी बीचको तराईको भूभागको फिर्ता लिएको, त्यस पछाडि विक्रम सम्वत 1914 लखनऊ विद्रोहमा सघाए बापत बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता गरेको र त्यस पश्चात औपचारिक रूपमा ब्रिटिससँग, पहिले त इस्ट इन्डिया कम्पनीसँगको डिल थियो, ब्रिटिस सरकारसँग भएको विक्रम सम्वत 1980 को, यिनीहरूलाई पनि त रेफरेन्स मान्नु पर्ला नि। हो त बेस्ट भयो। त तपाईँ मैले अहिले वास्तवमा भन्नु छ भने मैले पहिलो पत्रकार भेटेको तपाईँलाई, जसलाई डिटेलमा कुरा थाहा छ या थाहा भएर मैले भनिदिनु थियो, तपाईँले भन्नुभयो। यस कारणले हाम्रो विषय छुट्याए पनि हुन्छ। त मेरो अहिले भनाइ त्यही भए तपाईँ हो कि यस्तो सन्धि पत्र हामीसँग भइरहेका बेलामा र ब्रिटिसको कुनै अरू स्वार्थ हामीसँग थिएन, किन उनीहरू पाहाडतिर आएनन् र पाहाडतिर आएको भएदेखि चाहिँ हाम्रो खतरा बढ्ने थियो, किनकि उनीहरूले त्यो पोखराको त्यो हाम्रो छ नि ताल, त्यो ताल हेरेको भए नैनीताल बन्ने थिएन बुझ्नु भने, धङ्कुटाको हिले हेर्न पाएको भए सायद दार्जिलिङ उनीहरूले हेर्ने थिएनन्। यस कारण उनीहरू पाहाडमा आउनु नपाउँदाखेरि चाहिँ उनीहरूलाई वास्ता भएन। पाहाडको जङ्गल हामीलाई पछि फिर्ता गरिदिइहाल्यो। वास्तवमा त्यो जङ्गल नै थियो, कोही हामीलाई मागेर दिएको होइन, मार्सी ल्यान्ड थियो, जङ्गल थियो, त्यहाँ अलिअलि थारूहरू बस्थे कि यादवहरू बस्थे, यादव भने गुवारहरू, त भैँसी चराएर जङ्गलमा बस्थे उनीहरू। र थारू पनि हाम्रो थारू त मगरको एउटा ब्रान्च हो भन्छन् हाम्रो साइड। अब के हो बहस नगरौँ, थारू पनि त्यहाँ, मगर पनि त्यहाँ त्यहाँ थारूको रूपमा। त त्यो एरिया चाहिँ पछि उनीहरूले हात फिर्ता गरे होइन। पूर्वमा अलिक चाँडै गरे हुनाले पूर्व वास्तै भएन, पश्चिममा अलिक ढिलो जङ्गबहादुर पछि ल्या हुनाले। र तपाईँले खालि पोइन्टमा मात्रै भन्यौँ, जङ्गबहादुर हाम्रै भान्जा हो। म बिपिन फ्यामिलीमा पढ्छु, म करिब यहाँ निकालेको अरे थियो हामीसँग। त महात्मा सिंह थापाको र वीरेन्द्र थापाको उनीहरू काका भैजा हुन्। नैनसिंहको छोराहरू चाहिँ उहाँ नैनसिंह बनेको चाहिँ वीरेन्द्र थापाको भाइ, उनी पाल्पाको तल पछाडि बुटोल माली जहाँ पार्क बनाएको छ त्यहाँ उनी जितेर पनि त्यही मारिया पनि त्यहाँ हो। र त्यो अर्को जो लडे तपाईँले मैले अघिल्लो अन्तर्वार्तामा सुनेको थिएँ, भारतले चाहिँ उसँग लम्पसार भएको शासक मात्रै मन पराउँछ, जङ्गबहादुरलाई पनि उसले किन मन परायो भन्दा लम्पसार परे भन्नुभयो नि। जसले नेपालको भूमि फिर्ता ल्याइदियो त्यसलाई चाहिँ लम्पसार परेको भन्ने, जसले भूमि लडाइँका क्रममै भए पनि भूमि गुमायो त्यसलाई चाहिँ राष्ट्रिय विभूति भन्ने, यो त तर्क सङ्गत भएन होला नि। म जङ्गबहादुर पनि मेरो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ म लम्पसार पऱ्यो भन्दिनँ। लम्पसार केमा पऱ्यो भनेदेखि खालि आफै पल्टन लिएर उहाँ लखनऊ पुगे। कम्तीमा त्यति गरेर भए पनि उनले उनीहरूलाई रिजाएर बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिए, कलकत्तामा आफै गएर सम्झौता गरेर जङ्गे पिलर राखे। एउटा कुरा बुझ्नुहोस्, एउटा मान्छे गाउँमा बस्दाखेरि दुःख पाउँछ, त्यसले बिजुली बाल्न पाउँदैन, बुझ्नुभयो, धेरै राम्रो खाना पाउँदैन, तर हिज ए फ्री म्यान। अर्को मान्छे नेपालमा आएर एउटा धनीको घरमा नोकर बस्यो भने बिजुली बत्ती बाल्न पाउँछ, टिभी हेर्न पाउँछ, राम्रो बस्न पाउँछ, तर त्यो चाहिँ नोकर हो, दास्ता हो त्यो चाहिँ, बुझ्नु भएन। यस कारण फ्री म्यानको चाहिँ खाना पाएर मिठो पाएर ठुलो घर बनायो होइन, राणाको चाकरी गरेर मैले ठुलो घर बनाएँ भनेदेखि चाहिँ म ठुलो मान्छे हुन्छु, तर म दास हुन्छु। म चाहिँ राणाले मलाई हेपिराखेको हुन्छ। मेरो बाउ चाहिँ घरमा झुप्रोमा बसे पनि ऊ मालिक हो, उसलाई चाहिँ तपाईँ भन्छ, मलाई तिमी भन्छ, किनभनेदेखि ऊ मालिक भएर बसिरहेको छ। यस कारण स्वतन्त्रता भने बेली कुरा हो। सानो पोखरी भए पनि त्यो सानो पोखरीको ठुलो माछा भयो, त्यो छोड्नुहोस् न। त्यस कारण तपाईँ चाकरी गरेर अर्कोको उ गरेर घुस खाएर अथवा बेइमानी गरेर धनी हुनुभयो भनेदेखि चाहिँ तपाईँको इज्जत चाहिँ हुन्छ, तपाईँको त्यो भित्र सम्मान हुँदैन। त्यसै कारण म भन्छु डेली पनि मान्छेहरूलाई कि हेर, मन्त्री भएर बस्नु मन छ भने, प्रधानमन्त्री खान मन छ भने इज्जत कमाऊ, पैसा नकमाऊ। पैसामा ध्यान दियो भनेदेखि चाहिँ त्यो जान्छ त्यो मान्छे। ठुल्ठुला मान्छे बिग्रिएको छ पैसाले गर्दाखेरि, दरबार पनि पैसाले बिग्रेको, छोड्नुहोस् न। अरू त पैसा पञ्चायत व्यवस्थामा, पञ्चायत व्यवस्था नआएर दरबार धनी नभएको भए त्यति बिग्रिने थिएन। त्यस कारण त्यतातिर नजाउँ, त्यता सन्धितिर बस्नु। सन्धि कुरामा के छ भनेदेखि चाहिँ तपाईँले भनेको सन्धिहरू सबै जम्मा गर्नुहोस्
त्यहाँ आफै महाकाली तिम्रो थाहा हुन्छ कहाँ हो भनेर। त्यो महाकालीको पूर्वपट्टि चाहिँ नेपाल हो। यो मैले अहिले जे भने यो त नेपाल सरकारले जम्मा गरेकै होला। अहिले दुई तिन दिन अगाडि नेपाल सरकारकै तर्फबाट प्रधानमन्त्रीले नै आह्वान गरेकोमा हरेक अखबारका ज्याकेट रेडमै यो विवरण। अहिले प्रधानमन्त्री राइट ट्र्याकमा हुनुहुन्छ त्यो सब जम्मा गरेर ठिकठाक भयो। त्यो सब अर्को पनि म तपाईँलाई सम्झछु फेरि पञ्चेश्वरमा मलाई शङ्का छ फेरि हेर्नुहोस्। म तपाईँलाई पञ्चेश्वर सोध्नुभयो त्यो मलाई किन मैले पञ्चेश्वरलाई बता जोड दिइराखेको छु भनेदेखि ब्रिटिसको पालामा बनेको नदी चाहिँ चोखो रूपमा देखिन्छ। पञ्चेश्वरमा चाहिँ त्यो कालापानीमा नेहरू बसिसकेपछि कालापानीमा थुप्रै ब्यारेक बनाए यिनीहरू। एउटा पनि घर थिएन त्यहाँ पहिले। त्यो पाल टाकेर बस्या हुन्थ्यो पहिले माग्दाखेरि चाहिँ। पछि बिस्तारै बिस्तारै पक्की घर बनाएपछि चाहिँ त्योभन्दा अलिकति पूर्वपट्टि एउटा सानो मन्दिर बनायो। त्यो मन्दिर पनि बनाएकै पहिले मन्दिर थिएन पहिले त्यहाँ मन्दिरै बनाए पहिले। उनीहरूले त के गरे भने महाकाली नदी खास लिम्पियाधुराबाट आउने हो खासमा हाम्रा सन्धि सम्झौता अरू सबै अन्तर्राष्ट्रिय नक्सा हेर्दा। अनि मैले तपाईँलाई जोड्न खोजेको तर त्योभन्दा निकै यता कालापानी छेउबाट एउटा नदी बनाए। त्यो नदीको नाम कुटियाङ्दी भन्ने नदी हो। त्यही नदीलाई उनीहरूले काली भनेर भ्रम फैलाइरहेछन्। त्यही त तपाईँलाई भन्दैछु म। योजनाबद्ध छ यो योजनाबद्ध नेहरूले गरे होइन, नेहरूपछि मान्छे गरे होइन। किनभने धेरै मान्छे भए। अहिलेको जो रक्षा मन्त्री हुनुहुन्छ राजनाथ सिंह त्यो युपीको चिफ मिनिस्टर हो भन्नु भने उसलाई त यो भूगोल थाहा हुने भइहाल्यो। कट्टर हिन्दूवादी मान्छे हुनुहुन्छ। हामीलाई हिन्दू राज्य बस्यो भन्ने सुझाव दिने मान्छे पनि हो। अर्को मोदी जसरी यहाँ जनकपुर अनि विश्वनाथ हुनुहुन्छ मुक्तिनाथ भनेर उहाँले दार्जिलिङमा मन पनि छ मानसरोवर। चाइना गएको बेलामा उहाँले भन्नु पनि भयो उसलाई राष्ट्रपतिलाई कि मलाई मानसरोवरमा सोझो बाटो बनाउनु मन छ, डोन्ट टेक इट इल भने जस्तो गरेर उसले पनि बडो भन्नुभएको छ। यस कारण यो अहिले बाटो बढेको फास्ट ट्र्याक भएको चाहिँ त्यो हाम्रो रक्षा मन्त्रीको इच्छा र उसको इच्छाले पनि हो। त्यो मोदीको इच्छाले पनि हो। कोही त्यो वर्क मात्रै दृष्टिकोणले होइन चाहिँ। अब रह्यो अहिलेको कुरा चाहिँ त्यो कालापानीको अगाडिपट्टि त्यो मन्दिर बनाउने इच्छा किन भयो उहाँहरूलाई? अब यसो भनौँ ठिक छ काली नदीको त्यो मिलिट्री जेनरली कालीको पूजा गर्छन् उहाँले मन्दिर बनाउनु भयो होला। त्यो मन्दिर माथि निकालेर किन बनाउने? पहिले सानो बनाएको थियो पछि ठुलो बनायो त्यसलाई अलिक ठुलो बनायो र त्यहाँबाट पहिले खोल्चो पानी अलिअलि बग्थ्यो त्यो ठुलो बनायो त्यो पनि र त्यसलाई अनि बिस्तारै उनीहरूले काली नदी यही हो भनेर वरिपरि जनतालाई पनि पत्ता गर्न थाले। त्यहाँ त मान्छे छैन त्यहाँ टर्छ मान्छेहरू। अब मलाई शङ्का के छ भनेदेखि चाहिँ पञ्चेश्वरको जो पानी जो देखाएको छ पछि पानी देखाउनु पऱ्यो नि थियो त्यहाँ त। त्यो देखाउने बेलामा यही नदीले काली नदी भनेर देखाएको छ कि म्यापमा त्यो वार भयो त्यो म्याप थाहा छैन। यस कारणले त्यो देखाएको हो भनेदेखि चाहिँ त्यो बेइमानी त आफै थाहा हुन्छ। किनकि सन्धिमा चाहिँ एक ठाउँमा देखिने काली नदी र अहिले चाहिँ पञ्चेश्वरमा चाहिँ अर्को ठाउँमा देखाउने भएपछि त थाहा पाइहाल्छ नि। विशेष गरी त्यहाँ पञ्चेश्वर भनौँ, महाकाली सन्धि भनौँ, टनकपुर सन्धि भनौँ अथवा शारदा सन्धि भनौँ, पहिलेको चन्द्र शमशेर हुँदाको राणाको पालाको सन् 1923 को त्यति बेला पहिलोपटक भएको हो सन्धि। त्यो सन्धि मार्फत पछि त विद्युत पनि निकालियो 5 मेगावाट विद्युत पनि निस्किन्छ त्यो ठाउँबाट। दुवैतिर नहर पनि गएको छ। पहिलो सन्धि 1923 मा भयो। दोस्रो 2052 सालमा भयो। त्यही 52 सालमा चाहिँ बेइमान भयो कि त्यो पञ्चायतलाई अरूलाई राजालाई गाली गरे पनि यस्तो बेइमान चाहिँ यिनै शासकले गरे कि भन्दै हुनुहुन्छ हैन तपाईँ? त्यो त फेरि पछि गए होइन फेरि त्यही त पछि 2052 सालमा पछिको जब गभर्मेन्ट बन्यो चाहे त्यो शेरबहादुर आउनु त्यो टाइम हेर्नुहोस् उहाँले गर्नुभएको हो र बडो ठुलो हल्लाले गर्नुभयो। पार्टी नै फुट्यो नि 2 वर्ष पछाडि पानी ल्याएपछि होल देशै उज्यालो हुन्छ। दिउँसो बत्ती भोल्याएको कि राति बत्ती भोल्या थाहा हुँदैन तिमीहरूलाई भनेर भाषण पनि गरे मन्त्री। महाकालीमा पानी होइन त्यहाँ त पैसा बगिरहेछ भने। त्यस कारणले तपाईँ कि यी सब कुरा चाहिँ अब कसैलाई ब्याङ्कमा चाहन्न अहिले त्यो पनि इन द लास्ट एज अफ माई उसमा। तर के भनेदेखि राष्ट्रको सेवा सबैले गर्नुपर्छ। राष्ट्र कुरा आउँदाखेरि चाहिँ सोचबुझ गर्नु हुँदैन र हामीले गरे पनि छैन। पञ्चायत व्यवस्था नै हो जसले पहिलोचोटि नै दिल्लीले नेपाललाई केही भन्नु हुँदैन भन्ने कुरा मनमा पर्यो उनीहरूको। नभए त्यो पर्दैन थियो उनीहरूको मनमा। अब पोलिटिकल एन्सर पनि दिन्छु तपाईँलाई कि सानो कन्ट्रीलाई ठुलो कन्ट्रीले थिचोमिचो गरेको चाहिँ दुनियाँभरमा अमेरिका जस्तो देशले मेक्सिकोलाई कस्तो ट्रिटमेन्ट दिन्छ भनेको तपाईँ मेक्सिकोसँग सोध्नुहोस्। म त युरोपमा गएको मान्छे हुँ।
मलाई छेउ उसले आफै आएर भनेको हेर यो हात्ती हुन् यिनीहरू कुल्चिने मन बन्ला हामी कुल्चियो भने हामी मरिहाल्छौँ यिनीहरूको कमजोर चाहिँ सुन हुन्छ सुनमा ठुल्न पायो भने हात्ती पनि भाग्छ तर सुन चाहिँ लुकाएर बस्छ हात्तीले चाहिँ र यिनीहरूले हामीलाई दुःख दिए हाम्रो यो मेक्सिको न्यू मेक्सिको खाइदियो अमेरिकाले बुझ्यौ हामीले बोल्न हुँदैन भन्छ क्यानाडाले मलाई के भने भनेदेखि क्यानाडा आएर तिमीलाई इन्डिया चिचो गयो मलाई थाहा छ अब हामीलाई त अमेरिकाले गरिरहेको छ यो नियारा फलकोमा पनि बोर्डरमा हाम्रो झगडा छ पश्चिमतिर पनि झगडा छ अब के गर्ने बोल्यो भने चाहिँ हाम्रो खिलाफमा पनि बोल्ने भन्छ त्यही कारणले सहेर बस्छ तर टाइम अब डिमान्ड चाहिँ नछोड अब गर्नै पर्छ तिमीले भनेर भन्थे त्यस कारणले दुनियाँभरमा छ यो कुरा चाइनाकै पनि उत्तरमा मङ्गोलियासँग झगडा छ हेर्नुहोस् भेटनामसँग झगडा छ त्यो उसले गर्दाखेरि सीले गर्दाखेरि यसका आफ्नो आफ्नो राष्ट्रिय स्वार्थ छपेको हुन्छ हामीले आफ्नो राष्ट्रिय स्वार्थ छोड्नु सक्दैनौँ छोड्नु जे होस् तर झगडा गर्दाखेरि अब त्यो जे पायो त्यो नबोल्नुहोस् न जस्तो अहिले अस्ति म यो आएपछि पढ्दै थिएँ इन्डियन प्रेसले नेपालले हामीसँग धाग लगाउँछ हाम्रो यति सेना उति सेना भन्छ अब फुट देखाएर के फाइदा छ प्रकारमा कै सेना के सेना भयो त्यो लड्ने हामी नेपाली हौँ त्यो इन्डियनले पाकिस्तानसँग वार होस् या अर्कोसँग वार होस् पहिलो मर्दै नेपाली हुन्छ पहिलो विद्वान नेपाली हुन्छ त्यो कुरा इन्डियनले सम्झिनु पऱ्यो नि त्यस कारणले इन्डियनसँग झगडा पनि नगर आफ्नो क्लेम पनि नछोड किनभनेदेखि हामी नेपालीको आफ्नो इज्जत छ आफ्नै कुरा छ हामी फ्री मान्छे हौँ त्यो 2 दिन उसका गरेर काम गऱ्यो भन्दैमा उसको हामी स्लेभ होइनौँ त्यो उसले कुरा बुझ्नुपर्छ भनेर भन्नु पऱ्यो अब यो त खेल त हेर ऊ खेल चाल बुद्धि चाल हामीले खेल्नु पऱ्यो बाघ चाल तर ताप्नु होइन एउटा सन्दर्भ नि अहिले र जहिले उठिरहन्छ त्यस्तो सम्भवतः तपाईँ जस्तै सपाट रूपमा यसको उत्तर दिने अर्को जीवित साक्षी छैन कालापानीको भूमिमा राजा महेन्द्रका कारणले भारतीयहरू बसे त्यसैले यसमा जति ठुलो राष्ट्रवादी भने पनि यसमा चाहिँ खोट र दोष राजा महेन्द्रलाई छ भनेर होइन जस्तो भन्छु म नेहरू भाग्यमानी मान्छेहरू छन् नेहरू भन्छु महेन्द्र कि नेहरूले कालापानी नेपालको हो त्यसलाई एकचोटि सोध्नुपर्छ त्यहाँ मान्छे बस्दाखेरि चाहिँ किन नेहरू चाहिँ ही वाज मोर डेमोक्रेट इन कम्पेरिजन टु पटेल एन्ड उनकी छोरी इन्दिरा गान्धी पनि पटेलको र इन्दिरा गान्धीको लाग्यो भए नेपाल खाइहुन्थे खाने दौपत गरिरहेका थिए यिनीहरूले इन्दिरा गान्धीले पनि खाने दौपत गरेर बिपी फर्केर आउनु पऱ्यो यहाँ तपाईँको थाहा होला होइन त्यस कारणले त्योभन्दा पहिले पटेलले पनि नेहरूलाई चाहिँ त्यो नेपाल लिनुपर्छ नेपाल भुटान सब हाम्रै हो हैदराबादमा लिनुपर्छ भनेर हैदराबादमा त हामीले पल्टन युज गर्यो त्यो मुस्लिम एरियालाई पनि काश्मीर पनि खाने खोजेको थियो उसको चाहिँ पाकिस्तानले मेरो मुस्लिम देऊ भन्दाखेरि चाहिँ नदिएर ल्याएर जुरागढ चाहिँ भनेपछि नेपाल पनि खाने खोजेको थियो त्यो नेहरूले गर्दाखेरि त्यो बेलामा हामीहरूले चाहिँ दुःख भएन खाना त ठाउँमा छ हेर्नुहोस् दुःख चाहिँ भएन हामीलाई र फ्री भयौँ अब रह्यो इन्दिरा गान्धीको पालामा फेरि यहाँ काङ्ग्रेस फेरि विद्रोह गरेर यहाँ टाँगेर पाउन लाग्यो फेरि अनि नेहरूले चाहिँ अलिअलि गरिरहेको थिए इन्दिरा गान्धीले चाहिँ दिदी थाली अनि बिपीलाई बोलाएर उसले भनिन्छ इन्दिरा गान्धीले भनिन् रे कि तिमी नेपाली पटेल लिएर जाऊ हामीले गर्नु हुँदैन इन्टरनेसनल हल्ला हुन्छ फेरि क्याप लिऊ नेपाललाई र तर तिमीले मलाई ती जवाब दिनुपर्छ भने भुटानमा जो चलेको छ त्यस्तै कुरा गरिदिए रक्षा र परराष्ट्र चाहिँ हामीले हेर्नुपर्छ त्यहाँबाट फरेन डिफेन्स कम्युनिकेसन अनि के फाइनेन्स चारवटा दिनुपर्ने उनीहरूलाई भनेर भन्यो अरे अनि त्यसै सिक्किम पनि खाने भयो बङ्गलादेश फ्री भइहाल्यो अनि बिपीसँग भएको हतियार पनि नदिएर चुप लगाएर बस्यो अरे अनि मलाई शङ्का लागेको छ यसले चाहिँ अब नेपाललाई दुःख दिने आँटी र म आई क्यान नट बी पार्टी टु इट भनेर उहाँले चाहिँ वीरेन्द्रलाई खबर गर्नु वीरेन्द्र थिए वीरेन्द्र खबर गर्नुभयो र वीरेन्द्रले पनि आयो हुन्थ्यो कि भने जस्तो इच्छा गरेँ त यहाँ पनि थिए फेरि अर्का ग्याङ्गल फोर यहाँ तपाईँ थाहै छ त्यो छँदै थियो नि अनि भूमिगत गिरोह भन्ने थियो नि रानी जसरी माओकी श्रीमतीको नेतृत्वमा त्यहाँ थियो यहाँ पनि अब नेतृत्वमा थियो रानी थिइन् रानीको फेरि हाम्रो गान्धी पनि त्यसमा हुनुहुन्थ्यो यिनीहरूले पनि त्यहाँबाट
विभागको दुःख दिए पनि राजाले छोडिदिए। त्यो त्यही बेलामा भएर उनी 2033 साल पुस 16 गते नेपाल फर्के, राष्ट्रिय मेलमिलाप नीति भन्दै बिपी फर्किनु भयो त उहाँले स्किल लिएर फर्किनु भयो वास्तवमा। किनभनेदेखि इन्डियाले पनि आउन दिएको थिएन। इन्डियाले थाहै नपाएर आएको आउँदाखेरि पनि धेरै इन्डियाले पत्याएको थिएन जान्छ भनेर छुट्टै आइहाल्नु पट्टा मर। मेरो अहिलेको प्रश्नको अझै सपाट उत्तर आएन कि हुन त पत्र लेखेर गरे पनि, आग्रह गरे पनि, स्वीकृत मागे पनि, अनुमति मागे पनि महेन्द्रै त राजा थिए। कालीभन्दा पूर्वपट्टिको भाग कालापानीमा भारतीय सेना बसेकै हो, केही समयलाई बस्ने भने पनि आजसम्म बसेकै हो, 50-60 वर्ष भइसक्यो। त्यसैले त्यसको दोष त महेन्द्रलाई नै जानुपर्ने भएन र? म तपाईँलाई यसको जवाब दिन्छु कि महाकालीमा यस्तो आँखा राख्ने इन्डियाले यो कुरा थाहा पाएन कि भविष्यमा यस्तो कुरा आउला भनेर। र त्यो कालापानीमा नेहरूले चिठी लेख्दाखेरि चुप लाएर बस्यो इन्डियन पावर होइन। र त्यो चिठीले के देखियो भनेदेखि नेहरूले माना थिए कि कालापानी भन्ने ठाउँ चाहिँ महाकालीको पूर्वपट्टि पर्छ र त्यो नेपालको एरिया हो। यस कारणले एज ए प्रोटोकल मैले राजालाई थाहा दिनुपर्छ भन्ने कुरा मनमा लागेर चिठी लेखेको होला नि होइन। होइन, मैले चाहिँ त्योभन्दा अगाडिको सोधेको त केही समयलाई ल चीनसँग युद्ध भयो, यो रणनीतिक रूपमा एउटा भूमि रहेछ, केही समयलाई हामी बस्छौँ न भने हो। कुनै लिखित एग्रिमेन्ट थिएन, पछि तपाईँहरू युद्धलाई पकाउनु भएको छ। युद्धसँग सम्बन्ध त हामीले जोडेको हो। त्यो ठिकै छ कुरा, तर 1962 पश्चात विकसित भएपछि नै त्यहाँ बस्या हुन्। भारत चीनको युद्ध नभएको थियो भने त बस्दैन थिए नि। किन 62 भन्दा पछि पहिले पनि इन्डिया र नेपाल थियो, त्यो भन्दा पछि पनि नेपाल इन्डिया थियो होइन। होइन, यो त हाइपोथेटिकल प्रश्न होला, तर चीन र भारतका बिचमा युद्ध थिएन भने त कालापानीमा भारतीय सेना बस्ने थिएन होला नि त? बस्ने थियो होला। किन बस्ने थियो भनेदेखि चाहिँ त्यो अहिले हेर्नुहोस् मोदीको पनि नाम मिल्छ चाइनासँग, भाइ मात्रै नभने हुन्, नेहरूभन्दा कम मेल छैन। मुख्यमन्त्री भएको बेलामा गुजरातमा मुख्यमन्त्री भएको बेलामा 11 खेप त चिनिया भ्रमण गएको हो। चिनिया त्यही हो, त्यो बडा चीन चाहिँ त्यो गयो भने अमेरिकाले यसलाई भिजै दिएन, आउटै गरिदिएको थियो होइन। त्यस कारणले त्यो भाइ पनि यत्रो व्यापार छ उनीहरूको अहिले कि उनीहरू आफ्नो झगडा गर्न तयार छैन। नेपालको लागि पनि झगडा गर्न तयार छैनन्, सुन्नु सक्दैन। होइन, मैले भनेको उत्तरमा आउनु भएन कि त्यो 1962 देखि त्यहाँ भारतीय सेना बसे, केही समयलाई बस्ने भनेर भनियो भने पछि त्यसको धेरै समय नबाचे पनि 10 वर्ष त महेन्द्र बाँचेका थिए। ल बस्यो, अब त हट्छौ होला नि भनेर भन्नु पर्दैन थियो? सुन्नुहोस् न, एक त के भनेदेखि 65मा त्यो सन्धि भन्दा धेरै पछि सब मैले त अलिअलि बाँचे होला नि। हेर्नुहोस् नेहरू चाहिँ त धेरै बाँचेनन्। जहाँसम्म इन्दिरा गान्धी आएको थियो, राजा महेन्द्र हुँदै इन्दिरा गान्धी आइसकेको थियो र लालबहादुर शास्त्री आए छोटो समय, त्यस पछाडि इन्दिरा। त्यही बेलामा बिपी कोइरालाहरूको काङ्ग्रेसहरूको धुमधाम थियो त्यहाँ। र रक्सौलमै काङ्ग्रेसको पोस्ट थियो। उनीहरूले पनि हामीलाई अलिकति कालापानीमा दिएको भनेर होस् वा जस्तै होस्, तिमीहरू चाहिँ त्यो 10 किलोमिटरभन्दा बाहिर बस भनेर काङ्ग्रेसलाई भन्यो। त्यो भन्यो भनेर रिसाप पनि काङ्ग्रेसीहरू। अब किन भयो थाहा छैन, हेर्नुहोस् त्यो चाहिँ सरकारी कुरा भयो फेरि। तर त्यस्तो हुन्छ क्या राज्य। अब रह्यो जहाँसम्म यत्रो मुद्दा किन लाग्यो त भन्दाखेरि चाहिँ हेर्नु यस्ता जब अड्डाखानामा जान्छ नि कुराकानीहरू यस्तै हुन्छ। अहिले तपाईँ त्यहाँ जानु सुप्रिम कोर्टमा 20, 30, 40 वर्षको मुद्दा छ अहिले पनि, पुरानो मुद्दाहरू। किनभने यो मुद्दा होइन, यो चाहिँ मुद्दा हो। फेरि मुद्दा गर्नुभयो भने गाह्रो पर्छ। मैले तपाईँ अघि भने काँड्दै त हो नि, बाघ चाल चाहिँ नखेल्नुहोस् है, बुद्धि चाल इन्डियासँग बुद्धि लगाएर तपाईँले त्यो वकिल लगाउने, लगाउने, इन्टरनेसनल कोर्टमा गएर मुद्दा गर्ने, यस्तो काम नगर्नुहोस्। खुरुक्क आफ्नो काम गर्नुहोस्। यो मेरो जग्गा छोड्नुपर्छ तैँले भन्ने सोचेको कुरा। त्यही कुरा चाहिँ किन नभने होला त? त्यो कुरा त महेन्द्रलाई थाहा थियो, वीरेन्द्रलाई थाहा थियो। मैले त धेरै काम लिनु थियो बा भने पनि कि तपाईँले मलाई काम के थाहा हुन्छ भन्न त 2027 सालमा भनेकै हुने खेप फौज हट्दै भनेर बाँकी रहेका मान्छेले हटे। सुन्नुहोस्, जो मान्छेले ठाडै बेइज्जती भयो हाम्रो भनेर भन्दाखेरि पनि माथि हिमालयको सबै तिमीहरूको त्यो विन्डो छ, चेकपोस्टको विन्डो, त्यो उल्टो गर भन्ने मान्छेले त्यहाँ बस त भन्दैन। अर्को हेर्नुहोस्, यो त्रिभुवन राजपथ मोहन शमशेरले बनाउनु लागेको थियो, यो बागमतीको बाटो जो अहिले सहिलो बाटो हुन्छ भनेर फास्ट रोड पनि त्यहाँ बनाउनु थाल्यो। त्यो बाटो नबनाएर यो बनायो।
यो शिवपुरीको बाटो। अब त्यो बाटो किन बनायो त भन्दाखेरि चाहिँ पछि के थाहा भयो भने उत्तरबाट चिनिया आउँछ, यहाँ चिनियाबाट हिमालबाट यहाँ काठमाडौँसम्म पुग्नुलाई यति समय लाग्छ, अनि हामी रक्सौलबाट यहाँ आउनलाई पनि कति समय लाग्छ त भन्दाखेरि चाहिँ यति समय लाग्छ भन्ने हिसाब गरे उनीहरूले गर्दाखेरि। त्यसैले त्यति बाङ्गो टिङ्गो बनाएका। अब यहाँ उनीहरू चाहिने आउने देख्यो उनीहरू त काठमाडौँ उनीहरू आउनलाई चाहिँ ढिलो लाग्ने भयो, उनीहरू आउने चाँडै आउने भयो यहाँ। अनि उनीहरू हत्तपत्त उनीहरूले यो बागमतीको बाटो नबनाएर यो बाटो बनायो, किनभने केही गरेर चिनियाले यहाँ क्याप्चर गर्यो भने पनि त्यो अलिक डिफिकल्ट पहाड बाटो भओस्। त्यो त कति कति कठिनताका साथ महेन्द्रले त्यो बाटो बनाउने स्वीकृत सामना गरेका थियो भने बहुचर्चित भनाइ नै छ नि त कि मोटर चढेर साम्यवाद आउँदैन भनेर उत्तर दिनु त्यो पनि एउटा कथा छ, त्यो पनि तपाईँ सुन्नुहोस् त, तपाईँको काम यङ म्यान बिपी कोइराला मान्छे क्रान्तिकारी नै मान्छे हो, राष्ट्रवादी पनि क्रान्तिकारी पनि हो। उहाँले चाउलियासँग दोस्ती गरेर यो बाटो खोल्ने कुरा गर्नुभयो, त्यो तातो पानीको। चाउलियाले हुन्छ पनि भन्यो, बाटो बन्ने तयारी पनि भइसकेको थियो मौखिक रूपमा, सन्धि चाहिँ भएको थिएन। त्यो इन्डिया थाहा पायो, थाहा पाएपछि तुरन्तै जसरी चिठी लेख्थे मातृका बाबुले नेहरूले, त्यस्तै किसिम फेरि बिपीलाई पनि पऱ्यो होला प्रेसर कि तिमी त्यो बाटो नबनाऊ, त्यसको बदलामा तिमीलाई हामीहरू चाहिँ आरटिओ भन्ने छ, रिजनल ट्रान्सपोर्ट अर्गनाइजेसन भन्ने, त्यो पूर्व पश्चिमको बाटो हो, तत्तिरबाट हामी बाहिन्छौँ भनेर यहाँ सिधुली खोल्ने बाटो छ नि, त्यो बाटो बाहिन्छौँ भनेर सन्धि गयो, सन्धि पनि भयो र तातो पानीसम्म पनि बाटो बनायो। त्यो 3 पिप्लेसम्म, 3 पिप्ले भनेको चाहिँ त्यो रोसी खोला छ नि, रोसी खोलाको छेउमा पर्छ। त्यहाँबाट मन्दिर पनि छ, महादेव मन्दिर, त्यो रोसी खोलाको बगलमा। ती माथि दुम्जा भन्ने बिपीको एरिया हो। तिम्रो गाउँ भएर तिम्रो सिधुली जानु र सिधुली कोइरालाको एरिया हो, फेरि त्यो कोइरालाको एरिया सिधुली र दुम्जा हो। तिम्रो गाउँ भएर जानु भएर बडो माया गरेर फेरि त्यो बाटो बाँधिदिने भयो र बिपीले चाहिँ। अनि त्यो पनि कहाँ टपमै थिएँ म, कुरा पनि भन्नु त्यो चिफुपै थिएँ म त, आयो चिफ द्याट वे भन्नु भएर यसो निहरूले हरान पाऱ्यो बाबा, के गर्ने त्यो त अब छोडिदिनु पऱ्यो भनेर उहाँले छोडिदिनु भयो। पछि त्यो राजा महेन्द्रको कुरा भयो, फेरि हामी त उठायौँ त्यो बाटो बनाउनै पर्छ भनेर बाटो बन्ने भयो। फेरि नेहरूले त्यो बाटो नबनाए हुन्थ्यो जस्तो किसिमले हामीलाई आइडिया आयो, अनि त्यो वक्तव्य आएको हो। अब अहिले सरकारले नीति तथा कार्यक्रममा यो विषय राख्यो, क्याबिनेटले पास गर्यो, नयाँ नक्सा आयो, निशाना छापमा पनि राख्ने भयो। यो त अब सही प्रश्न आधा उत्तर दिन्छ भने जस्तो, हजारौँ माइल जानु छ भने सार्थक पाइला चाल्नु पर्यो भने जस्तो पाइलाबाट सही छ। तर यो भूमिनी चाहिँ कसरी आउँछ, यसका विधि प्रक्रिया के हुन सक्लान्, तपाईँ एउटा त्यति बेलाको जिउँदो साँची, त्यो भोक्ता र साँची भएका दृष्टिकोणले? अनि मैले तपाईँ भएको कारण त्यही भएर कुरा चाहिँ हामी गर्नै पर्छ, कुरा नगरे त कुरा आउँदैन, आफ्नो अडान छोड्नु हुँदैन। त्यसैमा यो बाघचालको नीति के छ भने बाख्राभन्दा धेरै बलियो छ, तर बाख्राले बाघलाई के भन्छन् भनेदेखि चाहिँ तिमी हामीलाई उफ्रेर नखाऊ, खाली ठाउँ भए खाऊ, एउटै पायो भने खाऊ, समूह छ भने नखाऊ है भनेर भनेर उसले मलाई ल मेरो लाइनमा, म उफ्रिने लाइनमा जहाँ म उफ्रिन्छु, जहाँ टेक्छु, त्यहाँ तिम्रो भएन भनेदेखि चाहिँ म बिचको लागि खाइदिन्छु भनेर भयो। यति हो शर्त बाघचालको। उसले भने हुन्छ। अब यो खेल्ने मान्छेले 4वटा बाघ हुन्छ, 20वटा बाख्रा हुन्छ भन्नु नि। खेल्ने मान्छेले चाहिँ त्यो बाख्रालाई घेर्छ, बाख्राले घेर्छ बाघलाई, कोही सेन्टरमा घेर्छ, कोही छेउछेउमा घेर्छ, खेलाइअनुसार। यो हाम्रो पाहाडमा सबैले खेल्छ, मामुली मान्छेले बरगाछीको मुन्तिर मान्छेले खेलेर बसेर देखिन्छ। तब पाहाड पूर्व पनि छ, पश्चिममा पनि, पश्चिममा अझै धेरै छ। मैले त्यो पाहाडमा हिँड्दाखेरि देखेको हो यो मान्छे खेलेको, इन्ट्रेस्टिङ खेल्दो छ भनेर। बुझ्दा के हुन्छ भनेदेखि चाहिँ बादशाह, राष्ट्रपति, प्रधानमन्त्रीलाई एउटा प्यादाले पनि बाँधिदिन्छ। बुझ्नुभयो? अहिले उनीलाई एउटा मामुली कम्पिटिसन पनि भाषा गर्छ नि, चेस होइन, बुद्धिचाल भने चेसलाई भन्नुभयो होला। बुद्धिचालमा त्यसलाई खालि के हुन्छ भने एउटा अर्कोले चाहिँ ब्याक गरिरहेको हुन्छ। प्यादालाई अर्कोले पोलियोले ब्याक गरिदिएपछि चाहिँ प्यादाले राजालाई पनि मारिदिन्छ, रानीलाई त मारिदिन्छ,
अरूमा मारिदिन्छ, राजा चाहिँ मार्दैन, मारिदिन्छ। यसको खेल चाहिँ त्यसमा चाहिँ त्यो प्यादाहरू बलिया हुन्छ। रियल बलियो त साथ दिने मान्छे हुन्छ। त्यस कारण हामी नेपालमा यो बुझाल नखेल्नु। हामी कहाँ प्यादा कमी छैन। यो लाउरेको देश पनि त हो नि हाम्रो त फेरि। लाउरे भए कि अर्काको लागि लड्ने जनता होइन। त्यस कारणले पैसाको लागि अर्काको लागि लड्ने जात यहाँ पाउँदैन भनेर म भनिदिनु तपाईँलाई। इन्डिया हामीभन्दा धेरै बलियो पनि छ, उसँग पैसा पनि थुप्रै छ मुद्दा गर्नलाई पनि। साउले चाहिँ गरिबको जग्गा जब किन खान्छ भनेदेखि चाहिँ उसलाई मुद्दा गर्न गाह्रो हुन्छ गरिबलाई, अनि खाइ पारिदिन्छ। यस कारण मुद्दा पनि हामी गर्ने काम छैन। किनभने इन्टरनेसनल मुद्दातिर लाग्नुभयो भने तपाईँले यो नेपालले त कुनै देशले हामीलाई सहायता गरिदियो हुन्थ्यो, हामीलाई मुद्दा गर्नु पऱ्यो भन्ने गरिबले साउसँग ऋण काट्नुको अवस्था पुरा हुन्छ फेरि। त्यस कारणले इन्डियासँग झगडा गर्ने काम पनि नगर्नुहोस्, चोरी हतियार दिएर इन्डियासँग मुद्दा गर्ने काम पनि नगर्नुहोस्। गर्ने के त अब गर्ने के त हामीले आफ्नो दिमाग एरिया तोड्ने, आफ्नो माग्न तोड्ने। हाम्रै एरिया हो, महाकाली सन्धि हेर नेहरूले किन हाम्रो मागे त बुझ। बाँकी यसमा दायाँमा हामी जान्दैनौँ। यो हाम्रै हो। अब रह्यो सिमाना कुरा, एउटा तपाईँ बुझ त नेपालको सिमाना चाहिँ चाहे दक्षिण चाहे उत्तर होस् विश्वासमा छ। विश्वास गर्छौ भनेदेखि सिमाना छ। दक्षिणतिर त कम्प्लिटली विश्वासमा छ। थाहै छैन कहाँ भएर त्यही जङ्गे पिलर कहीँ बाहेक उत्तरतिर पनि दक्षिण त पिलरभन्दा बाहेक केही पनि छैन कुरा छ। उत्तरतिर पनि हिमालले गर्दाखेरि चाहिँ जहाँ जहाँ हिउँ परेर बाटो हिउँ छैन त्यो चाहिँ बन्द छ। ठाउँ ठाउँमा नाकाहरू छन्, आउँछ त्यो पनि 6 महिनाको लागि मात्रै। र सगरमाथाको लागि हेर्नुहोस् झगडा भयो, त्यो पनि इन्ट्रेस्ट सुन्नुहोस् त पनि। सगरमाथाको लागि माधवले के भने भनेदेखि चाहिँ सगरमाथा हाम्रो हो भने हामीले हतपत आफ्नो नेपाली नाम पनि बनाएको थियौँ सगरमाथा भएर। भोटको नाम थियो त्यहाँ, हाम्रो थाहा भएन। अनि उसले आफ्नो नाम निकाल्यो चाइनिजले फेरि। सगरमाथा चाहिँ उसकै बट्टा पोइन्ट उसँग थियो। राजा मैले एउटै पोइन्ट दिएँ त्यहाँ, फेरि उनले बागचाल खेल्यो। उसले फेरि के भन्यो भनेदेखि चाहिँ हेर 1 करोड नेपाली जनता खुसी हुन्छन्। त्यो 1 करोड जनता थियो जनता भयो। यो तिमीले हामीलाई दियो भनेदेखि 1 करोड खुसी हुन्छन् भनेर भन्यो। माओले फेरि के जवाब दियो भने हाँसेर भनेदेखि चाहिँ हामीलाई देऊ न 100 करोड तिमी खुसी हुन्छन् भनेर भन्यो। अनि दुईजना हाँसे कि गाम्बेको जस्तो त्यो टप्पा त कुरा हुँदैन नि डिटेलमा त। पछि उनीहरूले नै के ल्यायो भनेदेखि चाहिँ ल भइगयो तिमीलाई त्यस्तो छ भनेदेखि चाहिँ सगरमाथामा बिचको लाइन हामी आधा तिम्रो आधा हाम्रो। त्यो त बिपी गएको पालामा भएको होइन? होइन महेन्द्रको पालामा हो। बिपीको पालामा त चाउमिन कुरा मात्रै भएको हो। अहिले त चर्चा त त्यही गर्छन् नि त। काङ्ग्रेसले गर्छन्, औषधि गर्दैन। काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री बुझ्नु पाएका छन्, बौद्ध खाएका पनि छन्। कुनै बेला प्यादा भएर दक्षिण प्यादा भएर यहाँ आए पनि यहाँ हामीलाई दुःख पनि दिए। आफ्नो छोड्नु आफ्नो समस्या थियो। त्यस कारणले जेसुकै होस् अर्काको प्यादा भएर दुःख दिने काम थियो। बन्द गर्नु त्यसमा हामी सक्छौँ। तपाईँसँग पञ्चायत व्यवस्था गएको पनि थियो, प्यादाले गर्दाखेरि हो। राणाहरू गएको पनि हामी पनि थियौँ त्यस्तै। दिल्लीमा आएका हो हामीहरू पनि सम्झा गरेर। त्यस कारणले छोड्नु क्रान्ति चाहिँ हामीले गऱ्यौँ हुनु गरे होइन क्रान्ति। तर त्रिभुवन चाहिँ हाम्रो भरले मात्रै गएको होइन। सगरमाथाको नेगोसिएसन अहिले चर्चा भए जस्तो बिपीले चाहिँ सुरुवात मात्रै गरेको खास परिणाम चाहिँ महेन्द्रको पालामा आएको नो डकुमेन्ट त्यसको लागि चाहिँ फेरि कुनै लेखापढी भएको छैन। त्यो जसले कोदाई रातमा बनाउनु सक्नु भएन विचारहरूले कहाँ सगरमाथा कुरा देखाउनुहुन्छ उहाँले। उहाँको दोस्ती चाउमिनासँग थियो, राम्रो थियो दोस्ती। मान्छे राष्ट्रवादी पनि हो, उहाँ गर्नु पनि हुन्थ्यो होला पाएको भए। तर यो काम भएको चाहिँ पञ्चायती कालमा राजा मनले गर्दाखेरि भएको। तपाईँ यत्रो जिउँदो साँची त्यति बेलादेखि अहिलेसम्मको यो विरासत भएको पात्र अहिले यत्रो सीमाको विवादको कुरा गर्दा रेफरेन्सका लागि तपाईँसँग कुरा गर्न भेट्न कोही सरकारी मान्छे, परराष्ट्र मन्त्रालयको मान्छे अथवा भूमि व्यवस्था मन्त्रालयको मान्छे कोही आछन्? हामीले मभन्दा विद्वानहरू पनि त्यहाँ छन्, अनुभववाला पनि छन्। उहाँलाई आउनु मन लगायो होला। फेरि म चाहिँ उहाँको आँखामा पञ्चे पनि परेँ होला सके। म कम्युनिस्ट पनि होइन, काङ्ग्रेस पनि होइन, बुझ्नु भएन। म राष्ट्रवादी नेपाली हुँ। र म अहिले पनि काङ्ग्रेस चाहिँ मान्ने गर्छु किनकि मेरो पार्टी काङ्ग्रेसै थियो। म पोलिटिकली चाहिँ नेपाली कङ्ग्रेस हुर्केको मान्छे हुँ। द्याट वे हामी काङ्ग्रेस। तर राजा महेन्द्रको लाइन मलाई चाहिँ त्यो बेला ठिक लाग्यो र उनले चाहिँ नेपालको लागि के गर्ने गर्छन् भन्ने पक्का भयो र गर्ने विचारले गरे पनि। र जति पनि अहिले हेर्नुहोस् 7 सालमा प्रजातन्त्र नेपालमा आएको हो,
तर विकास चाहिँ नेपालको भएको चाहिँ पञ्चायत व्यवस्था सुरु भएपछि त्यो हेर्नुहोस् पार्ट नभए हामी कहाँ पाठशाला थिएन स्कुल थिएन। अरू सन्दर्भमा हामी अर्को सन्दर्भमा कुरा गरौँला। बिपी कस्तो, महेन्द्र कस्तो, त्यो दुईटा बिचको टकराव के हो, अरू सबै अब अहिले चाहिँ सीमा भएका कारणले गर्दै गर्दिनु, त्यो त रेफरेन्स मात्रै दिएको हो, कसैको व्यक्तिगत कुरा म गर्दिनँ। के गरौँ भने चाहिँ राम्रो हुन्छ? तपाईँ जस्तो अनुभवी राजनीतिज्ञको सरकारलाई सुझाव के छ? हेर्नुहोस् अहिले मोटामोटी मलाई चाहिँ अब जो परामर्श गर्ने उसैले हो, गर्नेलाई भन्नुपर्छ। ओलीलाई दुःख दिनु भएन। यो सत्ताको मोह धेरै नगर्नुहोस्। सत्ताको मोहको पछाडि चाहिँ अर्काको ढाप हुन्छ। त्यो ढाप कसको छ के छ म जान्दिनँ, म त्यो जान्दिनँ। दुःख नदिनुहोस्। र यति बेला चाहिँ फ्रन्टमा लड्दै हुन्छ ओलीजी, उहाँले हामीले सबै सहयोग दिनुपर्छ। किन फ्रन्टमा लड्ने बहुत दुःख हुन्छ। होस्टेलले बोल्नु पऱ्यो, गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यो बाख्रा खेल्ने मान्छेको ध्यान चाहिँ बाख्रा कति दुखाउ भन्ने हुन्छ, त्यो बुझ्नु होइन। त्यस कारणले फल पनि पाउनु पऱ्यो, बाख्रा पनि जोगिनु पऱ्यो। एक दुईवटा बाख्रा मरेर पनि त्यो जित्नु पऱ्यो फेरि। त्यस कारणले प्रधानमन्त्रीलाई हामीले धेरै दुःख दिनु हुँदैन। यो बेला होइन, वार टाइममा त्यो चिज फेर हुँदैन। यदि तपाईँले चाहिँ कालापानी र लिपुलेको कुरा गर्नुभएको छ र महाकालीले सीमा गर्न खोजेको छ भने सबै नेपाली मिलेर भन्नुपर्छ के हो भनेर। त्यो हेरिदिनुहोस्। र अब जहाँसम्म बाख्रा खेल्ने पोइन्ट हामीसँग थुप्रै छ। त्यो चाहिँ म तपाईँसँग अहिले बहस गर्दिनँ। किनभनेदेखि चाहिँ त्यो खेल्नेको सिक्रेसी हो, खेल्नेको आफू नमागिकन सुझाव किन दिनु भन्ने तपाईँको अवधारणा होला। अब यत्रो दर्शकले त मागे नि, दर्शकलाई पनि त के हुनसक्छ नि, सरकारले नसुन्ला तर कम्तीमा यो संवाद त मलाई साँची राखेर दर्शकलाई सुनाइरहनु भएको छ नि त। अहिले नभने 93 वर्षको कहिले भन्ने भन्दैछु नि कि कालापानीको लागि जति अहिले जे गर्नुपर्छ त्यो ओलीजीले जो गर्दै हुनुहुन्छ, त्यो जति म पढ्दैछु त्यो उहाँले राम्रै गर्दै हुनुहुन्छ। त्यो खेल्ने मान्छे मैले किन सुझाव दिइरहने, उसको बुद्धि खेल्छ, खेल्ने ऊ हो नि। म तालीपट्टि चाहिँ म बसेँ, मलाई अहिले छेउमा चाहिँ खेल्ने ऊ हो। जसले कुस्ती खेल्छ उसलाई थाहा हुन्छ कहाँ के गर्ने भएर, कुन दाउ हान्ने के हान्ने भएर। बाहिर बसेर त्यो दाउ खेल त्यो दाउ खेल भएर त्यो खेलाडीले खेल्नु हुँदैन नि। त्यस कारण छोडिदिनुहोस् न। सम्भावित दाउ यो हुनसक्छ नि त भन्न सकिन्छ। सम्भावित दाउ होइन, बाख्रा खेल बडो गाह्रो छ। चारवटा बाघसँग जुझ्नुपर्छ बाख्रा लिएर। चारवटा बाघसँग त्यो बाख्रा लिएर खेल्ने मान्छेले गम्भीर भएर खेल्नुपर्छ, एकाग्र भएर खेल्नुपर्छ। त्यो हल्लाले हुँदैन। जे सल्लाह दिनुपर्छ क्वालिटी दिनुहोस्, प्राइभेटी दिनुहोस्, साह्रै पाउनु गरेर। त्यो यसका ओलीजीले मसँग कुरा गर्न आउनुभयो भने म उहाँलाई सल्लाह देउला हेर्नुहोस्। बाँकी मैले बाहिर भनिदिएँ यो गरेर भनेर त्यो उसले किन लिने त्यो कुरा। उहाँले म त खेल्दिनँ नि। त्यस कारणले खेलाडीलाई दुःख नदिनुहोस्। प्राइम मिनिस्टर भनेको खेलाडी हो अहिलेको। उहाँ उता मोदी खेल्छ, यहाँ हामी खेल्दैछौँ। दुईजना खेलिदिनुहोस्। मोदीको पनि इच्छा राम्रै होला, ओलीजीको इच्छा राम्रै होला। अब कस्तो छ भने इक्जाम्पल दिएँ नि, अहिले हतपत्ता उनीहरूले हामीलाई चाहिँ चाइनाले ब्याक गरेर यस्तो बोल्नु नेपालीले भन्छ। नेपालीको आफ्नो मुख छैन। त्यो अब एउटा इन्डियन पत्रकारले के लेख्यो भने हामी किन इन्डियाको गर्ने रियाक्ट। अनि अर्को पत्रकारले के लेख्यो भनेदेखि नेपालसँग यदि पल्ट नि त्यो जहाज छैन, केही छैन भयो। हामीलाई त थाहा छ। त अहिलेको जमानामा नलेज त बडो विस्तृत छ नि। अहिले त अहिले त मोबाइल एज हो नि त। भनेदेखि यस्तो बेलामा यिनीहरूले पनि यहाँ चुच्चु कुरा बोल्ने काम छैन हामीसँग। हामीले पनि छैन। त्यो पोलाइटली खेल्नुहोस्, सबै मानिस तरिकाले खेल्नुहोस्। महाकाली हाम्रै हो भन्ने कुरा चाहिँ नेहरूले सिपाही महिला सोध्नु नै प्रमाण हो कि चाहिँ कालापानी नेपालको थियो भनेर। कालापानी नेपालको थियो भने चाहिँ लिपलिप पनि नेपालकै हुन्छ बिस्तारै, किनभने त्यो खोला फेरि कायम हुन्छ फेरि। यस कारण महाकालीको सन्धिमा जे छ त्यही हाम्रो हो। नेहरूले हामीलाई भन्दा त हामीलाई फाइदा भएको छ। तपाईँ मन्त्रीको नाम चाहिँ भन्नुहुन्छ, नेहरू नाम किन भन्नुहुन्न? तपाईँ नेपाली भएर चाहिँ नेहरूले कालापानी चाहिँ हाम्रो राजासँग मागेको थियो हाम्रो भनेर। नेहरू जस्तो विद्वान मान्छेहरूलाई त थाहा भएन मुलुकको प्राइम मिनिस्टर हो, किन माग्यो उनले हामीसँग भने हाम्रो थियो। त्यसपछि तिमीहरू त्यहाँ गएर त्यहाँ मिलिट्री पुसे अब गएर तिमीहरूको नियत बहुत बदल्यो भनेर भन्न पाइन्छ नि। त्यस कारणले नियत किन बदल्यो भनेदेखि त्यो सानो मन्दिर काहीँ हुन्छ। महात्मा सिंह थापाको पल्टन गएको थियो, उहाँ भक्ति थापाहरूको अमर थापाको हुनु बैतडीमा। त्यहाँ एउटा ठुलो मन्दिर छ कालिकाको मन्दिर। किन गोर्खाली पल्टनले कालिका जहाँ देख्यो
त्यहाँ मन्दिर बनाइहाल्छ र महात्मा सिंहले त्यहाँ त्यो महाकाली खोलाको छेउमै ठुलो मन्दिर बनाएको छ। त्यो मन्दिरमा चाहिँ बनाउने गोर्खाली पल्टनले त्यहाँ यदि महाकालीमा त्यत्रो मन्दिर थियो भनेदेखि चाहिँ त्यो नबनाइ आउँथ्यो। गोर्खाली पल्टनको चाहिँ मन्दिर बनाएको चाहिँ नदेखिने, तपाईँको नेपाल इन्डियन पल्टन बसेपछि बनाएको मन्दिर चाहिँ तपाईँले त्यहाँ बनाएर त्यो काली हो भनेर भन्नु मिल्छ? हस्, त्यसो भए एक दिन नेपाली भूमि आउँछ, यसरी नै आफ्नो दाबीलाई छोड्नु भएन। 5 साल बडा कुशाग्र तरिकाले खेल्नु। अब म कति दिन बाँच्नु थाहा छैन, म बाँच्ने बेलामा आएपछि बेसी हुन्थ्यो। तपाईँ बाँच्ने बेलामै आउँछ भन्नेमा आशावादी हुनुहुन्छ? म आशावादी सायद केही छैन, हेर्नुहोस् कि आशावादी किन हुने। मलाई बरु खतरा के लागेको छ भनेदेखि चाहिँ धेरै चल्नुहोस्, बिस्तारै हिँड्नुहोस्, गल्ती स्टेप लिनुभयो भनेदेखि चाहिँ मुलुकै बिग्रिन्छ। मास्टर टिटोले बनाए युगोस्लाभिया, स्टालिनले झगडा गरेर बनाए, बडा मुस्किलले बनाए। उनी मरेको केही वर्षपछि बिस्तारै वेस्टर्न स्वार्थले गर्दाखेरि चाहिँ आज त युगोस्लाभिया 5 राज्य भयो। त्यस्तै धेरै ठाउँमा त्यस्तो भएको छ। त्यस कारणले आफूभन्दा बलियोसँग जुझ्दाखेरि चाहिँ विचार जुझ्नु पनि पर्छ र देशलाई राख्ने हो भनेदेखि चाहिँ पृथ्वी भए छ सानो दुःखले आजको मुलुक होइन भनेर। होइन, वास्तवमा दुःख भएको त हाम्रा पुर्खाहरू चाहिँ खालि खुलाको भरले लकडीको भरले एकसाथ खाएर लडेका हुन्। त्यो बेलामा बन्दुक सन्दुक पनि थिएन। त्यस कारण यो नेपाललाई बडो मुस्किलले बनाएको छ। त्यो बेला सानो देश भएको भए अङ्ग्रेजले खाइदिन्थ्यो यसलाई। अङ्ग्रेजले गोर्खासँग लडेर थाहा पायो यिनीसँग लड्नु हुँदैन भनेर, पछि जङ्गबहादुरले चाहिँ अलिकति चाकरी नै गरेर कुनै खुसी पनि पारे र फिर्ता पनि लिए नयाँ मुलुकले लिएको बापतमा हामीलाई धन्यवादै छ। जङ्गबहादुरले आफूले दुःख पाए पनि हाम्रो मुलुक त फिर्ता लियो। त्यस कारण जे गरेर पनि हुन्छ नछोड्नुहोस् आफ्नो स्ट्यान्ड चाहिँ। जब जङ्गबहादुर छोडेन नि त, उनले के भन्यो भनेदेखि उनले भइहाल्यो थियो, तिमीलाई हामीले 2 लाख रुपियाँ दिन्छौँ कि नयाँ मुलुक लिन्छौ भने 2 लाख रुपियाँ पाउँदैनौ भनेपछि म त्यही लिन्छु भने उनले, होइन। नयाँ मुलुक उनले लिएर फिर्ता गरे आफ्नो एरिया। त्यस बापतमा जङ्गबहादुर धन्यवाद। जुन जङ्गबहादुर अरू कुरामा यहाँ बदनाम भए तापनि त्यो कुरामा बदनाम छैन जङ्गबहादुर। र उनले आफ्नो मामा बाजेले गरेको भन्दा राम्रै काम ब्रिटिससँग गरेकै भन्ने मनमा परेको छ मान्छेलाई। तर दुइटै कुरा हो, म तपाईँ भन्दैछु नि, नेपाली बहादुर हुन्छन् भन्ने प्रमाण चाहिँ दियो विपिन थापाले। नेपालीलाई खुसी पार्नुपर्छ कि यिनीहरूले हामी मरेर काम गर्छन् भन्ने चाहिँ हाम्रो लाउरे पल्टनले दिइराखेको छ अहिले। सुरुमा लाउरे त जङ्गबहादुरै हो नि। लाउरा भर्ती भएको लाउरे होइन कि, सुरुको लाउरे त जङ्गबहादुर हो, जो यहाँबाट पल्टन लिएर लखनऊसम्म पुग्यो र त्यहाँ लखनऊ लुट पनि भन्छन्, पैसा पनि ल्यायो, जग्गा पनि लिएर आयो, हाम्रो इज्जत पनि झुकाइदियो हाम्रो। र अहिले हाम्रो चाहिँ कैलाली कञ्चन हाम्रो हो भनेर पाएको हामीहरूले त्यो जङ्गबहादुर। हस्, समय र संवाद धन्यवाद। नमस्कार। हामीसँग हुनुहुन्थ्यो सन् 1962 ताकाका गृहमन्त्री। उहाँले आफै ठ्याक्कै थिए कि थिएन भन्नुभयो, तर अभिलेख हेर्दाखेरि त्यही आसपासमा उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो। सरकारी पोर्टफोलियोको तेस्रो नम्बरमा राजा महेन्द्र, त्यस पछाडि प्रधानमन्त्री, पश्चात जहिले पनि राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहोस् अथवा गाउँफर्का अभियानको अध्यक्ष हुनुहोस्। हामीले त्यति बेलाको परिवेशका विषयमा सकेसम्म मनोवाद भनेको अलिअलि संवाद पनि हुन गयो। यो चाहिँ आजका दिनको धेरै कुरा एकदमै रेडियो, टेलिभिजन, अखबारमा प्रशस्त आइसकेको छ, संसदमा पनि काफी चर्चा भएको छ। तर त्यो परिवेशमा ठ्याक्कै के भएको थियो त्यो चाहिँ हाम्रा लागि एकदमै राम्रो रिफरेन्स हुनसक्छ भनेर त्यो विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.